के साउन्ड हेरेको यो तार अस्ति तार नि फेरे होइन 2-3 चोटि त्यही पनि खै अब त्यो मिलाउनु पर्ने छ अनि दाइ के छ हाल खबर अल गुड सबै ठिक छ अल गुड दाइलाई बोलाएर धेरै भयो नि मैले त्यही त मेरो स्केड्युल नै फिक्स भइरहेको थिएन कि मेरो पनि ऱ्यान्डम डेजमा गेस्ट आउने एन्ड एभ्रिथिङ भइरहेको थियो अनि त्यसपछि तिमीले लास्ट टाइम सेकेन्ड टाइम तिमीले मलाई बोलाउँदाखेरि चाहिँ म त्यतिखेर ठ्याक्क ब्रेक जस्तो लिइरहेको थिएँ कि बिकज लाइक ब्याक टु मेनी पडकास्टहरू भइरहेको थियो अनि त्यसपछि आई जस्ट निडेड माई मी टाइम काइन्ड अफ के अनि त्यसपछि चाहिँ म अलिकति फ्री भएपछि टु द भ्युवर्स भएर कन्फ्युज होइन म चाहिँ होस्ट होला यहाँको होइन टु द भ्युवर्स होइन अब धेरै कन्फ्युज भयो कि आई इन्जोय बिङ अन दिस साइड के आई हेभ दिस स्ट्रेन्ज ह्याबिट लाइक केही कामै नभए पनि म चाहिँ रिसर्च गरिरहेको छु कि अन थिङ्स द्याट इन्ट्रेस्ट मी ओर जस्ट ऱ्यान्डम रिडिकुलस के अरे स्टोरीहरूमा चाहिँ या एकदम ऱ्यान्डम रिडिकुलस स्टफहरू म रिसर्च गर्छु सो मेजोरिटी अफ टाइम त्यसैमा जान्छ अपार्ट फ्रम द्याट आई वर्कआउट अनि त्यसपछि पडकास्ट छ त्यस्तै हो ओके मैले चाहिँ अब आई वान्ट टु हियर यर जर्नी के होइन अब लाइक फ्रम यर तपाईँको बच्चादेखि नै तपाईँ कहाँ जन्मिनु भयो के भयो एक्चुअली तपाईँको ब्याकग्राउन्ड कन्टेक्स्ट दिनु म चाहिँ आई वाज बोर्न इन रेज इन बिरगन्ज अनि मेजोरिटी अफ माई लाइफ लाइक हाई स्कुलसम्म +2सम्म बिरगन्जमै हो म चाहिँ अनि आई ह्याड रिलेटिभ्स यहाँतिर काठमाडौँमा लाइक मेरो ड्याड बाहेक अरू सबै एक्सटेन्डेड फ्यामिलीहरू सबै रिलेटिभहरू चाहिँ फेरि काठमाडौँमै छ सबै यहाँ हुनुहुन्थ्यो या सो यहाँ आउने जाने चाहिँ भइरहेको थियो बट देन ब्याचलर्सदेखि चाहिँ मैले यहाँ फर्मली यहीँ नै बस्नु थाले हो कि ब्याचलर्सदेखि +2सम्म चाहिँ त्यहीँ बिरगन्जै बस्नु +2सम्म चाहिँ बिरगन्जमै हो हाउ वाज द ट्रान्जिसन वहाँबाट यहाँ आउँदाखेरि नट मच त्यस्तो ड्रास्टिक चाहिँ भएन सिन्स आई वाज लाइक ब्याक एन्ड फोर्थ भइरहेको थिएँ यहाँ होइन आउनु जाने सो आई वाज very much well in touch with the culture or the society environment so त्यस्तो drastically नै चाहिँ त्यस्तो चेन्जेस चाहिँ खास चाहिँ मलाई त्यस्तो फिल भएन अनि फर्स्ट टाइम यहाँ आउनु भयो आइसी यु जोइन्ट कलेज अब हाई स्कुल कलेज त्यस्तै भन्नु पऱ्यो या सो फर्स्ट टाइम भन्दाखेरि पनि म त अब आउनु जाने गरिरहेको थिएँ नि त होइन यहाँ कलेज पढ्छु फर्मली बस्दाखेरि आउँदाखेरि चाहिँ या सो कलेज जोइन गरेँ मैले प्राइमै पढाएँ म हजुर नजिकै अनि त्यसपछि या द्याट्स हाउ स्टार्टेड के पढ्नु भयो तपाईँ मैले बिआइएम पढेँ हो सो विच इज लाइक मोस्टली 60-70% इट लिन्स टुवर्ड्स आइटी अनि अलिअलि चाहिँ म्यानेजमेन्टको स्टाफहरू आइटी पढेर अनि हाउ डिड यु एन्ड अप बिङ अन्टरप्रेनर अब त्यो कसरी भयो क्या अब आइटी पढेपछि अब घरबाट नि हुन्छ नि त एउटा आइटी पढाएछस् वाइ यु आर डुइङ लाइक वाइ रिस्किङ यर करियर भने जस्तो हुन्छ नि त यस्तो आइटी पढ्नु नै इट वाज लाइक कस्तो थियो भनेपछि मेरो चाहिँ मैले +2 साइन्स पढाएँ है मेरो गोल वाज टु बी अ डेन्टिस्ट होइन अनि 2008-2009मा चाहिँ मैले युएसको लागि अप्लाई गरेर आएको थिएँ अमेरिकाको लागि डेन्टिस्ट्रीको लागि राइट एन्ड देन आई डिड टोफल एसएटीज एन्ड एभ्रिथिङ सो I did pretty good. मलाई 92% स्कलरसिप एज अ फरेन स्टुडेन्ट पाएको पनि थियो बट देन द इकोनोमिक क्राइसिस 2008-09 को भयो अनि फरेन स्टुडेन्ट्सलाई स्कलरसिप्सहरू क्यान्सल गरिदियो क्या सो एन्ड डेन्टिस्ट्री इज अ भेरी एक्सपेन्सिभ स्टडी बाहिर अनि आई डिसाइडेड कि लाइक 1 year ब्रेक लिन्छु भनेर होइन आल ट्राई नेक्स्ट इयर भनेर अन्त माई ड्याड वाज लाइक यहाँ बस्नुन्जेलसम्म डु समथिङ किन 1 year वेस्ट गर्छौँ होइन यतिकै यत्रो अप्लाई गर्नलाई यत्रो टाइम वेस्ट भइसक्यो सो डु समथिङ रिड समथिङ स्टडी समथिङ भनेर भन्नुभयो अनि त्यसपछि मलाई चाहिँ यो सफ्टवेयर्सहरू कसरी बन्छ अनि हाउ इट वर्क्स भन्ने कुरा चाहिँ अलिकता इट साउन्ड्स रिडिकुलस तर बेसिकली वेबमै मैले पढ्दै अब आइटी होइन 1 year or so गर्छु टाइम पास गर्छु अन्त जान्छु भनेर बट देन बसे भयो क्या अनि सो द्याट्स हाउ लाइक आइटी ह्यापन्ड अनि त्यसपछि फिटनेसतिर जहिले पनि इन्ट्रेस्ट भएको मान्छे फिटनेस चाहिँ कसरी इन्ट्रेस्ट कहाँबाट सुरु भयो सो बेसिकली आई वाज भेरी स्किनी 47 किलोज 47 किलोज 47 किलोज सम्म 5'9" थियो त्यतिखेर 5'10" अहिले 5'9", 5'10" को अराउन्डमा अनि त्यसपछि सो त्यो चेन्ज गर्नको लागि मैले जिम जान थालेँ हो क्या ब्याक इन 2008-09 अगेन त्यो जुन 1 year मैले ब्रेक लिइरहेको थिएँ आई वाज अप्लाइङ स्टेट्समा त्यो ब्रेक पिरियड युटिलाइज गर्नलाई मैले जिम स्टार्ट गरेँ हो सो त्यही त्यो इन्ट्रेस्ट भएकोले चाहिँ अनि त्यसपछि यहाँ आई स द्याट हुन्छ नि आई कुड डु समथिङ इन द इन्डस्ट्री स्पेसली अलिकता
कन्भेन्सनल पाराको थियो इन्डस्ट्री त्यतिखेर अहिले जुन साइन्स बेस छ त्यस्तो थिएन डेफिनेटली नै अनि त्यसपछि सो त्यहीँबाट चाहिँ अब नेपालमा बसेर के गर्न सकिन्छ अब त्योभन्दा पनि लाइक आई ह्याड एन इन्ट्रेस्ट एन्ड आई स अ विन्डो अनि त्यसपछि या आई जस्ट वेन्ट फर इट द्याट वाज इट कहिले चाहिँ हुन्छ नि जिम खोल्छु भनेर सोच्नु भयो जिम चाहिँ इट जस्ट ह्यापन रियली क्विक 2013मा मैले जिम खोल्या हो आई थिङ्क नोभेम्बरतिर मेरो जिम अफिसियली ओपन भएको हो तर 2013मै म जिम खोल्छु भनेर भएको हो क्या सो विदिन अ पिरियड अफ लाइक मी डिसाइडिङ टु गेट इन्टु फिटनेस एज अ प्रोफेसन र एक्चुली ओपनिङ अ जिम त्यो चाहिँ 4-5 मन्थ्सको मात्र डिफ्रेन्स थियो कि टाइम पिरियडमा चाहिँ फर्स्ट टाइम अब हुन्छ नि जिम खोल्नु पऱ्यो भने एउटा मान्छेलाई होइन युनिट क्यापिटल त चाहियो नि त सुरुमा राइट त्यो म्यानेज चाहिँ कसरी गर्नुभयो हजुर सो माई ड्याड ले चाहिँ मलाई लेन्ड गर्नुभयो होइन सो इनिसियल इन्भेस्टमेन्ट बट इट वाजन्ट as much as it's required to open up a gym, right? एउटा जिम ओपन गर्नलाई लेट्स एक्स अमाउन्ट अफ मनी चाहिन्छ होइन त्योभन्दा 6-7-8 टाइम्स नै कम मसँग फन्डिङ थियो कि तर बुटस्ट्र्याप गरेर भन्दा पनि सो आई एक्चुली यति स्मल अमाउन्ट अफ मनी थियो कि मसँग कि मैले चाहिँ लिटरली फर्स्ट सेट अफ इक्विपमेन्ट द्याट आई गट वाज ह्यान्डमेड नै क्या सो त्यहाँबाट आई स्टार्टेड अनि त्यसपछि त्यसलाई चाहिँ फेरि अपग्रेड गरेँ त्यसलाई फेरि अपग्रेड गरेँ सो लाइक फर्स्ट ब्रान्च कुमारी पार्टी हो होइन अनि त्यो नै ब्रान्चको इक्विपमेन्टहरू 3 टाइम्स अपग्रेड भइसक्यो क्या राइट सो बनायो अगाडि बनायो फेरि अर्को गर्दा 3 or 4 टाइम्स चाहिँ मैले गरिसकेँ सो त्यहाँबाट स्टार्ट गर्दै बुटस्ट्र्याप गर्दै बिस्तारै मैले गरेँ हो लाइक हाउ डिड यु म्यानेज टु चलाउन सुरुमा त लसमा जान्छ हो कि या फर मी इट वाज लाइक 7 मन्थ्स जस्तो लसमा त गाह्रो हुन्छ होला नि सो त्यो बेला फिटनेस इन्डस्ट्री कस्तो थियो नेपालमा लाइक 2000 ब्याक इन 2013मा चाहिँ बिस्तारै अब चाहिँ हुन्छ नि अब एज अ रेमेडी सो फिटनेस हाउ इट इभल्भ वाज नेपालमा एभर सिन्स आई स्टार्टेड भनौँ ब्याक इन 2008मा बडी बिल्डर्स गर्ने चिज हो त्यसपछि मोटो या दुब्लो छ भने गर्ने चिज हो र राइट नाउ यो सबैले गर्ने चिज हो एउटा ह्याबिट भइसक्यो मान्छेहरूलाई हो सो इट वाज इन द्याट बिचको पिरियड के वेयर मोटो मान्छे दुब्लाउनलाई जिम जाऊ र दुब्लो मान्छे मोटाउनलाई जिम जाऊ सो फिटनेस इन्डस्ट्री रिलेटिभली स्मल थियो अहिले पनि स्मल नै छ भनेर भन्छु म एकदमै स्मल छ अहिले पनि त्यो बेला बडी बिल्डर हो ज्यान बनाउनलाई मात्रै जिम जाने भन्ने जस्तो कन्सेप्ट थियो होइन 2013मा अलिक चेन्ज भइसकेको थियो या 2013मा चाहिँ अलिकति चेन्ज 2008-9मा मैले स्टार्ट गर्दाखेरि चाहिँ त्योभन्दा पहिला त क्लब हुन्थ्यो होइन साइड घरको साइडमा सब गयो जिममा गयो ड्याङ ड्याङ हान्डा हुन्थ्यो नर्मल मान्छेलाई भित्र छिर्न पनि डर लाग्ने क्या एक्ज्याक्टली सो द्याट वाज द इन्भाइरोमेन्ट त 2013तिर चाहिँ मैले चाहिँ द्याट इज वाट आई रियलाइज कि लाइक द इन्डस्ट्री निड्स टु चेन्ज इन अ सेन्स द्याट अलि मोर वेलकमिङ हुनु पऱ्यो अलिकति मोर हुन्छ नि वाट वी सी राइट नाउ होइन अनि मोर साइन्स बेस्ड हुनु पऱ्यो मोर डेटा बेस्ड हुनु पऱ्यो सो द्याट वाज द्याट स्टार्ट हुँदाखेरि चाहिँ ओके अनि त्यो जिम स्टार्ट गरेँ फर्स्ट चेनबाट अब अर्को जिम खोल्छु भन्दाखेरि होइन त्यो रिस्की लागेन तपाईँलाई या रिस्की त लागेको थियो बट देन एउटा राम्रोसँग चलिरहेको छैन वाइ टु होइन एउटा राम्रो चल्न थालिसकेको थियो होइन अनि त्यसपछि एउटा स्ट्याग्नेन्ट पोइन्टमा पुगिसकेको थियो कि वेयर आई वाज लाइक यति हो या द मनी इज गुड द बिजनेस इज डुइङ गुड तर त्यो हुन्छ नि इट्स जस्ट लाइक गोइङ थ्रु द मोसन जस्तो मात्र भइरहेको थियो कि मलाई चाहिँ सो आई निडेड समथिङ न्यू अनि त्यसपछि द्याट्स हाउ हुन्छ नि सेकेन्ड ब्रान्च खोल्नुपर्छ जस्तो मलाई लाग्यो एन्ड या यु डिड फर्स्ट सेकेन्ड थर्ड फोर्थ एन्ड फिफ्थ त्यो एउटा थ्रिले हो क्या हो नयाँ नयाँ जिम खोल्नलाई होइन यार त्यो पनि होइन इट जस्ट त्यो पोइन्टसम्म थियो सेकेन्ड ब्रान्च खोलुन्जेलसम्म थियो मेबी थर्ड ब्रान्च खोलुन्जेलसम्म थियो होइन नाउ इट्स पार्ट अफ माई बिजनेस भन्नु एउटा हिसाबले अनि आई सी अपर्च्युनिटी आई डु स्टफ तर इभेन्चुली यु हेभ टु मुभ आउट अफ द्याट बिजनेस मात्र के फर मी द्याट वाज लाइक द्याट हाउ स्टार्टेड अरू के धेरै कुराहरू एक्सपेरिमेन्ट गर्न थालेँ बट इट्स नट लाइक त्यो मल्टिपल ब्रान्चेस खोल्न त्यस्तो थ्रिल चाहिँ हुँदैन इट जस्ट द्याट इज हाउ आई सी गोइङ फरवर्ड बिकज त्योभन्दा अगाडि केही पनि छैन हाउ डिड लाइक जिम त अब अप्सन त मान्छेले टन्नै हुन्छ नि त हाउ डिड यु म्यानेज टु गेट कस्टमर्स क्या इनिसियल स्टेजमा ओके बिफोर आई टक अबाउट ब्रान्डिङ एन्ड एभ्रिथिङ त्योभन्दा पनि अगाडि मेन फन्डामेन्टल के छ भनेपछि मैले भने नि अघि फिटनेस इन्डस्ट्री एकदमै सानो छ कि सो
ल्याक अफ अवेरनेस हो. एज लङ एज अवेरनेस अझ क्रिएट हुन्छ, आई थिङ्क यहाँ अझ जिम खोल्यो भने पनि सबै जिम प्याक्ड हुन्छ नै क्या. वी सी द्याट इन एनी जिम. अहिले पनि हेर्ने हो भने आम नट गोइङ टु से माई जिम इज द ग्रेटेस्ट, तर द इन्डस्ट्री नै त्यस्तो छ अहिले. अहिले भन्नाले अब कपाल अफ इयर्स अगाडिसम्मको. नाउ इट्स गेटिङ स्याचुरेटेड टु सम पोइन्ट होइन, बिस्तारै चाहिँ त्यो स्याचुरेट हुन थाल्छ. बट आई थिङ्क द इन्डस्ट्री अझ ग्रो हुनलाई बाँकी छ. सो द्याट इज द नम्बर वान थिङ है. त्यो इन्भाइरोमेन्टदेखि लिएर एभ्रिथिङ एक्सटर्नल फ्याक्टर्सले नै मलाई अपर्च्युनिटी दियो कि. अदर देन द्याट आई थिङ्क द ब्रान्ड द्याट वी हेभ बिल्ट र द रेपुटेसन द्याट वी हेभ, वर नट पर्फेक्ट होइन, बट वी डोन्ट ट्राई टु बी पर्फेक्ट. वी ट्राई टु केटर टु एउटा सलिड डेमोग्राफी क्या होइन. वी डोन्ट ह्याभ फ्यान्सी सोनाज एन्ड दिस एन्ड द्याट. वी डोन्ट ह्याभ दिस, कति कुराहरू छैन होला कि, तर एउटा डेमोग्राफीलाई हामीले समातेछ सुरुदेखि र वी बिन लोयल टु द्याट होइन. सो त्यसले गर्दाखेरि आई थिङ्क वी हेभ बिल्ट अप एउटा निस, अनि इट्स जस्ट अ रोलिङ स्टोन काइन्ड अफ थिङ. अब जिम, आई एम अल्सो योर वान अफ मेम्बर होइन. मलाई के फिल हुन्छ त्यो जिममा जाँदाखेरि, इट्स अ फ्रेन्डली इन्भाइरोमेन्ट फिल हुन्छ क्या मलाई त्यहाँ जाँदाखेरि. लाइक आई हेभ बिन टु अदर जिम पनि क्या, अरू जिम पनि गएँ, तर आई केम ब्याक टु फिजिक वर्कसप क्या. त्यो एउटा लोयल्टी, त्यो जुन हुन्छ नि, त्यो एउटा कनेक्सन जिमसँग कनेक्ट हुँदो रहेछ क्या. हाउ डिड यु मेन्टेन द्याट क्या, कसरी मेन्टेन गर्नु भएको छ तपाईँ, किनकि यु डोन्ट गो टु द जिम होइन. इट्स द टिम होइन. एट द एन्ड अफ द डे फर मी अहिले पनि हायरिङ प्रोसेसमा आई एम इन्भल्भ टु अ लार्ज डिग्री. अहिले बिस्तारै अब म आई ट्रस्ट माई गाइज हु हायर सो मच द्याट आई अन्डरस्ट्यान्ड कि मेरो पोइन्ट अफ भ्यूले बुझ्छ. तर मेजोरिटी अफ द हायरिङ प्रोसेस चाहिँ मेरै थ्रुबाट हुन्थ्यो. क्यान आई वुड मेक स्योर द्याट आई गेट पिपल हु आर लाइक माइन्डेड एन्ड हु आर लाइक मी. मेरो ल्याङ्ग्वेज बुझोस्, मेरो भाइब बुझोस्, अनि त्यो एउटा कल्चर चाहिँ मेन्टेन होस् भन्ने हिसाबले. सो द्याट इज द की आई थिङ्क. र वान्स यु गेट पिपल हु आर लाइक यु, दे मेक स्योर द्याट द इन्भाइरोमेन्ट अलिकति डिभिएट हुन्छ होला, तर एज लङ एज यु डुइङ, मेरो फन्डामेन्टल इज लाइक हुन्छ नि, वाट एभर यु डु एज लङ एज यु डुइङ 70% राइट, युर गुड टु गो. 100% त त्यो गर्न सकिँदैन. सो द्याट हेज बिन लाइक यु नो द हायरिङ प्रोसेस, गेटिङ पिपल इन द टिम. लाइक यु आर द फाउन्डर अफ फिजिक वर्कसप होइन. हाउ मेनी कम्पनी द्याट यु हेभ को फाउन्डेड क्या, अब साइड बिजनेसहरू के के छ? देयर आर अ फ्यु. अब मैले सबैको बारेमा चाहिँ कुरा गर्न मिल्दैन, तर I'll talk about two businesses. एउटा चाहिँ फिट नेपाली भन्ने छ राइट. फिट नेपाली इज एन अनलाइन स्टोर फर सप्लिमेन्ट्स एन्ड त्यसपछि इक्विपमेन्ट एन्ड अल द्याट थिङहरू. सो द्याट वाज इनिसियली अ प्रोजेक्ट द्याट आई भिजन्ड. अनि त्यसपछि लेटर अन आई गट सम वान हु कुड टेक इट फरवर्ड. सो द्याट इज अनदर कम्पनी. अर्को भनेको चाहिँ वुमेन्स क्लोदिङ गर्थेँ. अब अहिले सिन्स पेन्डेमिक अब हामीले त्यस्तो त्यसलाई प्रायोरिटाइज गर्न सकेको छैन. अनि अलङ विथ अदर्स थिङ्स द्याट आम डुइङ मैले त्यो गर्न सकेको छैन. बट देन या वुमेन क्लोदिङ रिटेल थेरापी भन्ने चाहिँ अर्को छ. देयर आर फ्यु अदर प्रोजेक्ट्स आर वर्क अन, तर हुन्छ एक्सपेरिमेन्टल फेजमा हुन्छ. अनि त्यसपछि त्यस्तै हो. लाइक फर्स्ट एउटा काम गरेपछि अर्को काम गर्न मन लाग्ने, त्यो एउटा अन्टरप्रेनर भइसकेपछि होइन, त्यो फर्स्टको एउटा थ्रिल हुन्छ नि, जुन बिजनेस सुरु गर्दाखेरि जुन मजा आउँछ नि, त्यो बोरिङ हुँदै जान्छ जस्तो लाग्यो मलाई चाहिँ. What do you think? यस्तो I feel like खै I cannot speak on behalf of all entrepreneurs होइन. अब कतिजना आर एकदम स्पेसलाइज्ड प्रिफर गर्छन्, लाइक आई वान्ट टु स्टिक टु दिस इन्डस्ट्री, आई वान्ट टु डु दिस बिजनेस, अनि त्यसलाई बब्बाल अगाडि लग्छु भनेर एनर्जी जति सबै एउटैमा हाल्छु भन्ने काइन्ड अफ हुन्छ. अनि द्याट वर्क्स फर लट अफ पिपल एज वेल. फर मी इट्स मोर लाइक त्यो पनि गर्नु जरुरी छ अनि इन्जोय गर्नु पनि जरुरी छ क्या. लाइक मी डुइङ समथिङ एन्ड एक्चुअली इन्जोइङ इट is very important to me, no matter what I do, be it the podcast, be it working out, be it gym or whatever it is. And if I don't do something that is alikata exciting on the side, you मेरो main work बाट चाहिँ energy drain चाहिँ हुन्छ. I will be burned out, right? So to make sure that this is moving forward, I need to do other things as well. And that is for me that to me for is कस्तो भनेपछि एउटा kind of relaxation जस्तो, so that I can put more recharge हुन्छ, meditation जस्तो, kind of like that. त्यस्तै भन्नु. Do you meditate अब राति बिहान? I used to not त्यस्तो meditate गर्दिनँ म. I don't meditate. I have done couple sessions here and there, तर त्यस्तो not your thing जस्तो.
नो नो नट माई थिङ अहिलेको लागि चाहिँ होइन डिपेन्ड्स आम एकदमै मुडी अनि गर्न मन लाग्यो भने चाहिँ गर्छु तर इट्स नट माई रुटिन डेली रुटिनमा चाहिँ पर्दैन लाइक यु आई बिन सिङ यु डुइङ जुडो अनि किक बक्सिङ अनि वाइ यु डुइङ द्याट जस्तो लाग्छ मलाई एउटा मान्छेले हेर्दाखेरि चाहिँ होइन लाइक के एन्ड गोल छ त्यसको यु आर डुइङ किक बक्सिङ I just enjoy it. Yeah, for me it's fun fighting. It's I think a basic human instinct too. I know, but not necessarily you have to fight. But when it comes down to it, a basic activity or basic human instinct when fighting at the end of the day, let's face it, I know we have evolved because we have fought for centuries. And especially that is being lost somewhere. अनि अर्को कुरा इज इट इज अ स्किल द्याट यु मस्ट ह्याभ जस्तो लाग्छ मलाई होइन त्यो आई डोन्ट बिलिभ इन भाइलेन्स आई डोन्ट बिलिभ इन फाइटिङ बट यु निड टु लर्न हाउ टु फाइट तिमीले चाहे पनि नचाहे पनि हाउ टु डिफेन्ड युर सेल्फ एउटा गाडीमा जहिले पनि एउटा एक्स्ट्रा स्प्यानर भइराख्नु पऱ्यो नि त होइन त्यो टायर पङ्क्चर नहोला तर चाहिरहेको सो सेम थिङ विथ लर्निङ हाउ टु फाइट त्यो पनि हो बट देन आई इन्जोय द होल मार्सल आर्ट्सको एस्पेक्टहरू पनि डिफ्रेन्ट थिङ्स डिफ्रेन्ट मार्सल आर्ट्स डिफ्रेन्ट आफ्नै वेजहरू छ आफ्नै टिचिङ्सहरू छ अनि द्याट मेक्स मी अ बेटर पर्सन जस्तो पनि लाग्छ एउटा फिजिकली अलिकति बडी एक्टिभ नै भयो नि त होइन या एक्टिभिटीको पनि छ तर या इट्स लाइक फर मी इट्स फिलोसफिकल एकदमै इट्स लाइक योर मेडिटेसन होइन या मोर लेस त्यस्तै भनौँ न एउटा आई बिन सिइङ यु त्यो स्टोरीहरू हुन्छ नि यु अनि आई वाज लाइक हो दाइले गर्नुपर्छ अब किक बक्सिङ होइन जुडोहरूमा नि अब के तपाईँले के प्लान गर्नुभएको छ कि जस्तो मलाई अलिकति क्युरियसनेस मात्र भएको थियो नो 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 मलाई कतिजनाले त्यही सोचेको थियो लाइक मैले सुरु गरेर चाहिँ एम आई गोइङ टु स्टार्ट इन द्याट बिजनेस द्याट डेफिनेटली द्याट्स माई पर्सनल थिङ मात्र हो तिमीले पडकास्ट लाइक वाइ डिड यु स्टार्ट विथ द पडकास्ट मैले पडकास्ट आई बिन सिइङ पडकास्ट अब बाहिरको मान्छेहरूको होइन लाइक अब जो रोकनहरूको अनि डु नो द्याट गाई रणवीर अलावादिया उसको पडकास्ट चाहिँ म एकदम बिग फ्यान होइन अनि मैले एकदम फलो गर्थेँ एन्ड आई वान्ट टु स्टार्ट दिस जस्तो लाग्थ्यो क्या मलाई भित्रबाट अनि आई वाज सिइङ नेपालमा नि कसैले गराएको छ जस्तो देखिनँ एन्ड देन हेर्दै थिएँ कहिले त गर्ला अनि मलाई गर्ने गट थिएन क्या त्यो बेला लाइक अब आई वाज जस्ट लाइक 19 years old होइन अब घरमा भन्यो भने नि नपत्ता होला जस्तो लाग्ने कि होइन एन्ड आई अनि गरौँ भने अनि देन आई स वान डे तपाईँको स्टोरी आयो क्या अनि पडकास्ट सुरु भएछ ओके नेपालमा नि सुरु भएछ अनि आई डिन्ट न्यू अगाडि छ मैले धेरै रिसर्च नि गरेको थिएन होइन देवर अदर्स तर यु स्टार्टेड एन्ड मलाई जस्तो एपिसोड भयो नि मैले फुल हेरेँ क्या नेपालमा सुरु भएछ भने मलाई खुसी भएर होइन आई वाच्ड एभ्री एपिसोड होइन अनि लाइक हाउ डिड यु स्टार्ट म तपाईँले चाहिँ कसरी सुरु गर्नुभयो भन्ने क्युरियस भयो क्या त्यहाँबाट हाउ डिड यु स्टार्ट नो त्यस्तो केही पनि थिएन जस्ट सेम थिङ लाइक आई फिल मलाई चाहिँ विथ पडकास्टिङ इट्स मोर अफ अ कस्तो भने इट्स सो लट अफ थिङ्स द्याट आई डु इज टु बिल्ड माइ सेल्फ पनि हो होइन बिल्ड माई स्किल्स फर इक्जाम्पल आई स्टार्टेड विथ युट्युब एन्ड भ्लगिङ इट वाज जस्ट बेसिकली सो द्याट आई क्यान बी मोर कन्फिडेन्ट एन्ड स्पिक टु पिपल होइन मेरो स्टाइल अफ मेकिङ भिडियोज वाज अलिकति डिफ्रेन्ट वेयर लाइक म एडिटहरू गर्थेन अनि इम्पर्फेक्ट नै गर्न खोज्थेँ होइन सो द्याट पिपल कुड सी माई जर्नी भनेर सो सेम थिङ विथ पडकास्टिङ लाइक यो कम्युनिकेसन स्किल्स इट्स भेरी इम्पोर्टेन्ट एन्ड आई निड टु डेभलप द्याट जस्तो लाग्यो मलाई सो द्याट वाज वान थिङ अर्को कुरा भनेको लाइक आई बिन क्युरियस लाइक हुन्छ नि यु गट टु मिट धेरै मान्छेसँग आई गट टु मिट सो मेनी पिपल अनि त्यसपछि आस्क देम डिरेक्ट क्वेसन कति कुरा रिसर्च गर्दाखेरि पनि त्यहाँ हुँदैन होला होइन बट देन इफ यु गेट टु आस्क पिपल डिरेक्टली सो यो कपाल अफ थिङ्सहरूले गरेर चाहिँ मैले स्टार्ट गरेँ हो युआर इन्सपायर्ड बाई कसैको इन्सपिरेसन थियो कि थिएन Of course, a lot of people. I'm a huge consumer of podcasts myself. Of course, Joe Rogan also on this special. Logan Paul also on this special. Alabadia guy. Yeah. And so many others. Mal random podcasts पनि कति हेरेर Tim Dillonहरूको यताउति हेरेर हुन्थेँ कि. Okay. And in fact, like podcast start गर्नुभन्दा पनि अगाडि most of the times when I'm working out and putting on my headphones, that's what I listen to. Like either it's books or podcast music सुन्ने एकदमै रेयर हुन्छ for me, right? So that's how it started and seemed like a fun thing to do. You are enjoying and एकदमै
या इफ आई डोन्ट इन्जोय समथिङ आई डोन्ट डु इट. जनता जान्न चाहन्छन् होइन तपाईँ अब लाइक यु लेफ्ट भ्लगिङ नि त अब यसरी कुन दिन पडकास्ट पनि बन्द हुन्छ कि हुँदैन आई डोन्ट नो. मैले भने नि त लाइक आई निड टु इन्जोय वाट आम डुइङ, सो इफ आई इन्जोय समथिङ आई विल किप अन डुइङ इट. ओके द्याट्स इट. सो त्यही त तिमीले पडकास्ट स्टार्ट गर्ने भन्यो होइन. अनि भ्लगिङ चाहिँ कसरी बन्द भयो नि? कोभिड ह्यापन लक्ड इनसाइड द हाउस अनि के को भ्लगिङ सक्यो. सो ब्याक टु द पडकास्ट थिङ होइन. तिमीले अघि मलाई भन्दा रिसर्च चाहिन्छ भनेर लाइक मेरो एक्सपिरियन्स सेयर गर्छु है. दिस इज प्रब्ली माइट नट बी द राइट थिङ टु डु अर राइट वे टु डु, तर मैले भने नि फर मी लाइक दिस माइट बी द मोस्ट अप्टिमल वे, राइट वे के. यो गऱ्यो भने बेस्ट आउटकम्स आउँछ होला, तर आई निड टु डु समथिङ द्याट आई इन्जोय and I know that this might not be the most optimal way, and my way to do it is that I enjoy is actually म सकेसम्म कम रिसर्च गर्न खोज्छु. लाइक आई एकदमै बेसिक रिसर्च. इफ इट्स भेरी टेक्निकल कुरा होइन, इफ आई हेभ अ डक्टर लेट्स से अर लयर जसले चाहिँ यो अफेयरको बारेमा कुराहरू त्यसमा चाहिँ मेबी त्यसमा पनि म एकदम डिप रिसर्च चाहिँ गर्दिनँ कि, बिकज आई वान्ट टु कम अप एज दि अडियन्स होइन. किनभने अडियन्सलाई कति कुराको बारेमा थाहा हुँदैन होला, र आई वान्ट टु बी द्याट नाइभ अन द्याट सब्जेक्ट एन्ड आस्क देम टु नाइभ क्वेसन्स. किन मोस्ट अफ दिस पिपल हेभ बिन अन अदर पडकास्ट अर इन्टरभ्यू अर वाट एल्स होइन. अनि द एङ्कर्स अर द होस्ट आर भेरी वेल रिसर्च. सो के हुन्छ भने उनीहरूको कन्भर्सेसन यो लेभलमा भइरहेको हुन्छ कि, तर समन हु इज इन दिस लेभल उसले बुझ्दैन कि के भनेर. सो त्यो कारणले चाहिँ आई ट्राई टु डम माइसेल्फ डाउन एकदमै. कति कुरा थाहा भयो पनि आई प्रिटेन्ड लाइक आई डोन्ट नो, अनि त्यसपछि आई मेक फेसेस सो द्याट आई कन्भिन्स देम कि लाइक आम स्टुपिड एन्ड दे विल एक्सप्लेन मोर. सो त्यो पोइन्ट अफ भ्यूले कोट्याउँछु कि म चाहिँ कोट्याउनु खोज्छु. अनि खै द्याट्स द ब्युटी अफ पडकास्ट नि त. हामीले हावा बोले पनि भयो अहिले होइन, जे गरे पनि भयो यहाँ होइन, ड्याङडुङ गरे पनि भयो. इट डजन्ट निड टु बी पर्फेक्ट एन्ड त्यसले चाहिँ त्यो एउटा प्रेसर चाहिँ हटाउँछ जस्तो लाग्छ कि. वेयर हुन्छ नि if you are creating content where you are presenting to perfection, you're always setting yourself up for the expectation. I don't want to build that expectation of perfection. I know maybe the content ma huna सक्छ होला, maybe guest list ma I think त्यो pressure I feel that now people are expecting अझ विद्वान मान्छेहरूले यसलाई बोला त्यसलाई बोला भन्छ. I'm not sure if I can keep up with that, but मेरो hosting style मा चाहिँ I don't want people to have a lot of expectation. I want people to just chill down, feel like yeah I'm a normal person. I don't do it the best, but I'm just a curious person. त्यति हो यार. मलाई नि अब नेपालमा आई लिसन टु योर पडकास्ट होइन, एकदमै मजा आउँछ क्या, चिल हुन्छ क्या होइन, सबैले बुझ्ने टाइपको हुन्छ. अनि आई रियली लाइक द्याट. मैले नि एउटा इन्सपिरेसन चाहिँ तपाईँ नै हो मेरो लागि होइन. एन्ड आई रियली अप्रिसिएट तपाईँले सुरु गर्नुभयो होइन. अनि बिफोर लाइक मलाई नि गर्न त मन छ होइन, अझै नि आई विल डु. म ढिलो एपिसोड निकालिरहेको छु क्या. अब एउटा एपिसोड 1 महिनामा आउँछ, अनि फेरि नेक्स्ट एपिसोड अर्को महिनामा आउँछ. त्यो एउटा फ्लो नै आउन टाइम लाग्दो रहेछ क्या. इट्स हाउ मोस्ट थिङ्स मलाई इन लाइफ मलाई के लाग्छ भनेपछि देयर इज नो राइट वे टु डु इट अर रङ वे टु डु इट. डु इट हाउ एभर यु लाइक. इट्स जस्ट लाइक धेरैजनाले यो वे गरेको छ होला, धेरैजनाले एभ्री विक पडकास्ट गर्छ होला, धेरैजनाले विकमा 3-4वटा गर्छ होला. लाइक मैले विकमा 2-3 गर्छु होला, तर द्याट इज जस्ट मी डुइङ इट क्या. द्याट माइट नट बी द राइट वे टु डु इट नै हो भने भन्नु जरुरी छैन कि. सो एट द एन्ड अफ द डे एज लङ एज यु इन्जोय आई थिङ्क द्याट इज वाट म्याटर्स द मोस्ट होइन. सो द्याट्स हाउ इट गोज. एउटा क्वेसन मेरो हिट भएको थियो होइन. तपाईँको कम्पनी, तपाईँको ब्रान्ड द फिजिक वर्कसप होइन, द्याट ब्रान्ड इज लाइक तपाईँको फेस भ्यालुसँग नि इन्टर रिलेटेड छ क्या. यो पर्सनल ब्रान्डिङले कति हेल्प गर्छ तपाईँलाई बिजनेसमा? धेरै. फर्स्ट राइट नाउ अहिले इट इज बिङ अलि डिट्याच्ड. इट हेज बिन एउटा क्याम्पेन नै वेयर बाई पास्ट 2-3 इयर्स कि जिममा म नजानु पनि इट्स लाइक जान्ने इट्स प्लान्ड वे नै हो होइन. अनि त्यसपछि मैले टिपिडब्ल्यूको बारेमा धेरै पोस्ट नगर्नु पनि प्लान्ड वे नै हो, र टिपिडब्ल्यू कन्टेन्टमा म नआउनु पनि प्लान्ड नै हो क्या. बिकज आई वान्ट इट टु बी डिट्याच्ड सो द्याट आई क्यान हुन्छ नि वर्क अन एक्सप्यान्डिङ इट. सुशान्त प्रधान खोज्न नपरोस् मान्छेलाई. या एक्ज्याक्टली त्यो हुनु भएन कि. अनि इनिसियली यस इट वाज हाइली डिपेन्डेन्ट अन मी नै,
तर इभेन्चुअली इट्स एन एफर्ट टु have it run as a separate entity by itself, or have it run as a separate brand by itself. When I first introduced him, मैले सुशान्त दाइ खै भनेर खोजेर Yeah, so त्यो हुँदो रहेछ क्या अहिले चाहिँ त्यो चाहिँ बिस्तारै मैले हटाउनु खोजेर लाइक फर इक्जाम्पल आई डु टिकटक एन्ड एभ्रिथिङ राम्रो भ्युज आउँछ बट देन म टिपिडब्लु मेन्सन गर्दिनँ नि त हतपति राइट लट अफ पिपल डोन्ट नो द्याट टिपिडब्लु चाहिँ मेरो हो या भन्छ आम इन्भल्भ विथ द्याट भनेर द न्यू काइन्ड अफ अडियन्स द्याट्स कमिङ अनि वी डु दिस थिङ वेयर इन्क्वायरी गर्न आउँदाखेरि चाहिँ हाउ डु यु नो अबाउट टिपिडब्लु भनेर एउटा सर्वे चाहिँ गर्छु कि जो पनि मान्छे आउँदाखेरि पहिला इट युज टु बी 90-95% बिकज अफ मी अर माई भ्लग्स अर समथिङ लाइक द्याट अहिले त्यो छैन क्या अहिले इट्स बिकज पिपल have known it from someone else, yeah, through social media and stuff like that. So it's a कस्तो भने it's a अलि लामो टाइम लाग्ने effort हो तर I think that is what any company requires at the end of the day. त्यही त मैले टिकटकमा you don't mention the physical folks of I don't एकदमै rarely I do तर yeah mostly चाहिँ म गर्न खोज्दिनँ but you are really active on TikTok नि त वाइ इज द्याट त्यो एउटा फिटनेसको ग्याप पनि छ जस्तो लाग्छ मलाई नेपालमा होइन जुन विच यु आर फुलफिलिङ क्या अलिकति ब्रो साइन्स चल्छ अझै पनि धेरै ब्रो साइन्स चल्छ जस्तो लाग्छ फिटनेसकोमा के छ टिकटक इज समथिङ आई ट्राइड आई थिङ्क 3 years अगाडि ट्राई गरेको थियो होला मैले 2-3 years अगाडि ट्राई गरेको थिएँ होला त्यतिखेर चाहिँ the kind of content that I produced didn't do well. Informative content that lip sync and dancing or नै mostly थियो के musically भन्ने थियो क्या या सो त्यस्तै थियो अनि त्यसपछि मैले लकडाउनको बेलामा I put on a couple of videos and it did really well. त्यसपछि त्यो टेस्ट चेन्ज भइसकेको थियो कि अडियन्सको बिस्तारै इन्फर्मेसन टुवर्ड्स सिफ्ट भइरहेको थियो अनि त्यसपछि बेसिकली त्यही एजुकेट गरौँ भनेर नि मैले गर्न खोजेको थिएँ अनि सेन्स अब एकदमै टाइम लाग्ने आइल बी भेरी अनेस्ट एकदम टाइम लाग्ने एफर्ट लाग्ने भएको म गर्थेन होला कि फर मी इट वाज जस्ट अ म्याटर अफ लाइक 1 minute आई डोन्ट डु मल्टिपल टेक्सहरू केही पनि गर्दैन कि लाइक लिटरली अहिले पनि के गर्छु भने चाहिँ आई गो टु द स्टुडियो पडकास्ट गर्ने बेलामा लिटरली घडी हेरेर 15 मिनटमा आई मेक लाइक 10-12वटा भिडियोजहरू क्या एकैचोटि वान टेक ड्याङ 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 यो क्वेसन नेक्स्ट गरेर सकाइदिन्छु कि सो त्यो काइन्ड अफ एफर्ट भएकोले चाहिँ मैले गर्न सकिरहेको छु होइन आई डोन्ट आई पर्सनली मेरोलाई चाहिँ आई क्यान नट इन्भेस्ट इन क्वालिटी कन्टेन्ट जुन चाहिँ प्रड्युस गर्नलाई टाइम लाग्छ फर मी द्याट इज नट माई स्टाइल पहिलादेखि नै अनि सो कमिङ ब्याक टु वाइ टिकटक वाज बिकज लाइक देयर वाज निड एउटा रिक्वायरमेन्ट अहिले देयर आर अदर ग्रेट क्रिएटर्स द्याट आर कमिङ आउट जसले राम्रो गरेर आएको छ बट देन त्यो कम्युनिटी बिल्ड हुनलाई टाइम लाग्छ नि त होइन अनि त्यसपछि आई जस्ट वान्टेड टु एजुकेट पिपल ड्युरिङ द लकडाउन त्यति हो वाट आई पर्सनली फिल इज होइन पहिला अब मान्छेहरूलाई जिम जानु वाज अलिक बिग डिल क्या होइन लाइक अहिले सोध्यो भने बाटोमा एकजना रोकेर सोध्नु भने भाइ जिम गएको छु तिमी जान्छु भने जहाँ गएको हुन्छ क्या मोस्ट पिपल द्याट यु हेभ चेन्ज जस्तो चाहिँ मलाई लाग्छ क्या आई थिङ्क इट्स अ ग्रुप एफर्ट मैले भन्दाखेरि पनि अहिले त इन्फ्लुएन्सरहरू सी मैले आई क्यानट टेक द क्रेडिट अहिले त दामीहरू इन्फ्लुएन्सर्सहरू आउँदैछ इन्डस्ट्रीमा होइन अनि दे आर लिडिङ द पाथ एन्ड त्यो कम्युनिटी एफर्ट हो नि त एट द एन्ड अफ द डे द्याट्स हाउ आई सी इट फिटनेस इन्डस्ट्रीमा चाहिँ आई डोन्ट सी इट एज कम्पिटिसन बी इट माई बिजनेस or अदर इन्फ्लुएन्सर्स or whatever it is मैले भने इन्डस्ट्री नै यत्रो सानो छ कि कोलाबोरेटिभली वर्क गऱ्यो भने इन्डस्ट्री ग्रो हुन्छ क्या होइन अब सेचुरेट भइसकेपछि देन कम्पिटिसन आउँछ नि त अहिले त इन्डस्ट्री नै ग्रो गर्नु पऱ्यो नि त अनि एकजना मान्छेले गर्न सक्ने कुरा होइन सो आई बिलिभ इन कोलाबोरेसन इन टर्म्स अफ फिटनेस चाहिँ फिटनेसलाई अझै अगाडि धेरै धेरै अपर्च्युनिटिज छ होला है फिटनेसमा अब नेक्स्ट 10 yearsमा के चेन्ज होला फिटनेस इन्डस्ट्री आई क्यान नट प्रेडिक्ट दिस थिङ्स चाहिँ तर इट्स बेसिकली मान्छेले कसरी भ्याल्यु गर्छ भन्ने एउटा हेबिट क्रिएट गर्नुपर्छ कि मान्छेले होइन हेबिट यस्तो हो यार इन्डस्ट्री ग्रो हुने भनेको एट द एन्ड अफ द डे सबैजनालाई इक्वली बेनिफिट भयो भने हो इन टर्म्स अफ बिजनेस पनि बिजनेसलाई बेनिफिट हुनु पऱ्यो पिपल इन्भल्भ इन द बिजनेसलाई बेनिफिट हुनु पऱ्यो क्लाइन्ट्सलाई बेनिफिट हुनु पऱ्यो अनि इट्स एउटा सर्कल छ क्या लाइक फर इक्जाम्पल अहिले राइट नाउ देयर आर जिम्स कमिङ इन वेयर दे चार्ज लाइक 10,000-12,000 अ मन्थ र पिपल आर पेइङ कि भ्याल्यु देखिरहेछ क्या होइन अगाडि कस्तो मेरो बेलामा कस्तो हो भनेपछि 500 पनि एक्सपेन्सिभ हुन्थ्यो क्या जिम्सको लागि राइट सो त्यो भनेको त के हो भने पिपल भोट थ्रु मनी द्याट्स हाउ आई सी मनी एनिथिङको लागि इफ युआर बाइङ समथिङ
तिमी त्यो वर्थ इट छ छैन भनेर भर्बली भनेर हुँदैन कि इफ समबडी इज भोटिङ थ्रु द मनी किन मुखले त जसले पनि बोल्छ प्रोभाइडिङ भ्याल्यु होइन मुखले त जसले पनि बोल्छ नि त तिमी म यो बिजनेस सुरु गरेँ भने आउँछौ म आउँछु भनेर भन्छ तर द्याट इज नट भोटिङ कि भोटिङ भनेको के भन्छ भने पुट योर मनी इन इट होइन या एक्ज्याक्टली सो पिपल आर भोटिङ फर फिटनेस अहिले होइन 10,000 12,000को जेब्सहरू पनि इभेन्चुली नट जस्ट प्राइसको मात्र कुरा आउँदैन तर त्यो भ्याल्यु देख्न थाल्छ कि अब अहिले 4,000 5,000 पर्ने जिम्स भने त एभरेज हो नि त मोस्ट पिपलको लागि त एभरेज भयो नि त सो त्यो भनेको चाहिँ त्यो चेन्ज हुँदैछ कि भ्याल्यु चेन्ज हुँदैछ कि अनि त्यो इन्डस्ट्री वेयर बाई हामीहरू बाहिरको हेर्छौँ लाइक हुन्छ नि बिजनेसेस आर अर्निङ सो मच अर हुन्छ नि पिपल इन्भल्भ इन द बिजनेस आर अर्निङ सो मच त्यो चेन्ज हुन चाहिँ टाइम लाग्छ कि त्यो कहिले चेन्ज हुन्छ भने चाहिँ वेन पिपल आर अवेर अबाउट इट द वेन द क्लाइन्ट्स फ्युचर क्लाइन्ट्स आर अवेर अबाउट इट सो अहिले पनि एजुकेसन र अवेरनेसको कमी चाहिँ एकदमै छ होइन त्यो ग्याप फिल हुँदैछ बिस्तारै देयर आर थिङ्स जुन एफर्ट भन्दाखेरि पनि टाइमले चाहिँ रिजल्ट दिन्छ एन्ड अल वी निड राइट नाउ इज लाइक वेट अ कपल मोर इयर्स 2 years 3 years 4 years अनि इट विल प्रब्ली बी बेटर अब यो फिटनेस इन्डस्ट्री यो जिम भने त एउटा सर्भिस सेक्टरको पऱ्यो नि त होइन लाइक अब इफ सम वान इज ट्राइङ टु ओपन देयर ओन जिम एउटा जिम खोल्छु भन्ने सोचे चाहिँ वाट बेसिक एस्पेक्ट्स होइन के चाहिँ बेसिक कुरा के चाहिँ राख्नु भन्नुहुन्छ तपाईँले बेसिक इक्विपमेन्ट चाहियो यार नथिङ फ्यान्सी बेसिक इक्विपमेन्ट होइन क्या बेसिक स्किल क्या त्यहाँदेखि नै भन्दैछु म बेसिक इक्विपमेन्ट चाहियो फर्स्ट अफ अल चाहिँ होइन फ्यान्सी स्टफहरू त्यति चाहिन्छ जस्तो लाग्छ अब अगेन डिपेन्ड्स अपन हु यु आर टार्गेटिङ होइन सो त्यो बेसिक स्टफहरूको कुरा आउँछ इक्विपमेन्ट अनि त्यसपछि एट द एन्ड अफ द डे बिजनेसको बेसिक नलेज हुनु पर्छ जुन पनि बिजनेसको लागि नट जस्ट रिलेटेड टु फिटनेस मात्र इट्स वान थिङ ह्याभिङ प्रपर नलेज एन्ड स्किल अबाउट फिटनेस नै तर हाउ टु रन अ बिजनेस त्यसको लागि बेसिक्स चाहिँ थाहा हुनु पऱ्यो यु निड टु नो फाइनेन्सेस भनेको के हो मार्केटिङ भनेको के हो यु नो स्ट्राटेजिजहरू एन्ड अल दिज थिङ्सहरू चाहिँ त्यसको अलिकति आइडिया भयो भने इट विल बी मच स्मुदर राइड अनि त्यसपछि अफकोर्स यु निड टु ह्याभ नलेज एज वेल होइन बेसिक नलेज चाहिँ चाहियो as long as you can cater to like let's say 80-90% of the people I think that would do and there do you have any plans like Kathmandu बाहिर expand गर्नलाई अब जिम सेन्ट भएपछि हेर्नु पर्छ यार मार्केट स्टडी गर्नु पर्छ you have to be there जस्तो लाग्छ कि मलाई किनकि सर्भिस सेक्टरको पऱ्यो नि त यो नो होइन गर्न सकिन्छ फर इक्जाम्पल रेस्टुरेन्ट्सहरू चेन्जहरू छ एभ्रिवेयर होटल्सहरू छ फर इक्जाम्पल अब अहिलेकै जिमहरू भनौँ न म आई डोन्ट वर्क म इन्भल्भ फिजिकली भएर इन्भल्भ गर्दिनँ आई जस्ट गो वर्कआउट आई डोन्ट डु एनिथिङ तिमीले मलाई देखाएको छ नि जिममा आई डोन्ट म केही मतलबै राख्दिनँ कि अरू कुराहरूमा किन एउटा सिस्टम कल्टिभेट गर्नुपर्छ कि एभ्री बिजनेस चाहिँ सिस्टमले रन गर्छ पहिला मलाई थाहा थिएन कि यो कुराहरू आई युज टु बी एकदमै एभ्रिथिङ म्यानेजमेन्टमा म इन्भल्भ हुन्थेँ र त्यसले के भएर आयो भनेपछि झन् मतिर डिपेन्डेन्ट भएर आयो क्या बिजनेस राइट मसँग डिरेक्टली डिपेन्डेन्ट भयो भने के हुन्छ भने आई क्यान नट एक्सप्यान्ड टु मोर देन एउटा सर्टन अमाउन्ट सो म इन्डिपेन्डेन्ट पार्नु पऱ्यो वेयर बाई म 100% एफिसियन्सी होइन कि अगेन सेम थिङ म 80% एफिसियन्सीमा बिलिभ गर्छु 20% लस होस् बट त्यो 20% को सट्टामा आई क्यान at the expense of the 20% I can probably build another branch whereby 80% add भयो नि त so 60% मलाई better profit भयो नि त right you get what I'm saying so त्यो philosophy believe गर्छु अनि I don't directly get involved I believe in systems and people taking care of it I just look at reports अनि त्यो एकदमै इम्पोर्टेन्ट म्याटर्सहरू मात्र ह्यान्डल गर्छु सो त्यो सिस्टम कल्टिभेट गर्न टाइम लाग्ने रहेछ र द्याट इज वाट इफ यु लुक एट ग्रेट बिजनेसेस or generational businesses have in common कि they all have systems हामीहरू फर्स्ट जेनेरेसन बिजनेस स्टार्ट गर्दाखेरि नयाँ बिजनेस स्टार्ट गर्दाखेरि त हामी 100% त्यसलाई एकदमै टाइटली कन्ट्रोल गर्न खोज्छौँ र त्यो बेलामा चाहिन्छ पनि इट्स लाइक यो बेबी नि त होइन इट इज लाइक यो बेबी होइन तर त्यो टिनेजरलाई त त्यो 24 घन्टासम्म मात्र त हुँदैन नि त राइट सो सेम थिङ गोज विथ बिजनेस त्यो अर्ली पिरियडमा कल्टिभेट गरेर अन्त सिस्टम्सहरू क्रिएट गरेर यु हेभ टु लेट इट गो यु हेभ टु सी इफ इट फेल भयो भने यु चेन्ज समथिङ मेड स्टुपिड डिसिजन्सहरू कति होइन आई हेभ मेड स्टुपिड डिसिजन आई हेभ टु टेक द रेस्पोन्सिबिलिटी फर इट तर again it's just a trial and error for me I'm still learning I'm still trying new things त्यति हो कहिले फ्रेन्चाइजी मोडलमा जाने सोच्नु भएन सोचेको but then again things like these need research there are a few things जुन you cannot move forward on a whim you know once start गरेपछि you cannot take it back right
So I'm taking my time with business. मान्छे माग्न आउँछ फ्रेन्चाइजी? We've had few inquiries, yeah. ओके. एउटा कमन क्वेसन चाहिँ सबैको दिमागमा हिट हुन्छ होला तपाईँलाई देखेपछि तपाईँको फिजिकलाई देखेपछि वाइ डोन्ट यु कम्पिट? लाइक लाइफमा मान्छेले एउटा होइन अब एउटा ज्यान बनाइसकेपछि अब एकचोटि त स्टेज चढ्छु नि भन्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ पर्सनली होइन. वाइ डोन्ट यु कम्पिट? यस्तो हो यार, डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट गोल. देयर आर मेनी फ्याक्टर्स, एउटा रिजन मात्र छैन होइन. कम्पिट गर्नको लागि इट टेक्स another level of dedication. It takes another level of effort, which I don't see myself doing it. Why? Because I'm not interested as much. You like 47 kilos होइन पहिला? ट्रान्सफर्म भइसकेपछि त एउटा अलिकति हुन्छ नि. तर इन्ट्रेस्ट नै मलाई त्यसो लाइक देयर आर सो मेनी थिङ्स द्याट आई डु जुन चाहिँ अरू मान्छेलाई त्यति इन्ट्रेस्ट नहुन सक्छ. फर इक्जाम्पल कतिजना जिम्मै जान इन्ट्रेस्ट छैन नि त होइन. सो मलाई चाहिँ कम्पिट गर्नै इन्ट्रेस्ट भएन र त्यसले गरेर चाहिँ म त्यो एफर्ट पुट आउट गर्नै सक्दिनँ कि. किनभने कम्पिट गर्नु भनेको यो लेभलले हुँदैन कि. इट टेक्स अनदर लेभल अफ डेडिकेसन, एभ्रिथिङ सेक्रिफाइस गर्नु. आई क्यान नट डु द्याट है. आई डोन्ट वान्ट टु डु द्याट. अनि मेरो प्रायोरिटिज आर डिफ्रेन्ट. माई प्रायोरिटी इज माई बिजनेस, माई प्रायोरिटी इज माई जुन थिङ्स द्याट आई इन्जोय डुइङ. त्यो फ्रिडम चाहियो मलाई. एन्ड त्यो हिसाबले गरेर चाहिँ मलाई कम्पिट गर्नेतिर कहिले पनि इन्ट्रेस्ट नै लागेन. अनि त्यसलाई पर्स्यु गर्न पनि मन लागेन. पर्स्यु गर्ने एफर्ट पनि मैले पुट आउट गरेन क्या. सो इट्स अ कम्बिनेसन अफ मल्टिपल फ्याक्टर्सहरू. बिफोर यु युज टु लाइक पर्सनल ट्रेनिङहरू पनि गर्नुहुन्थ्यो होइन? पहिला जिममै हुँदाखेरि गरेँ, तर भइसक्यो 4-5 इयर्स भइसक्यो छोडेको. पहिला देखाए जस्तो लाग्यो क्या. पहिला चाहिँ गर्थेँ म, धेरै पहिला गर्थेँ, अगाडि गर्थेँ. जिम म रेगुलरली जिम जाने नजान थालेकै धेरै भइसक्यो. लाइक एभर सिन्स कमलादी ह्यापन त्यसपछि मैले पर्सनल ट्रेनिङ लिएको छैन. पर्सनल ट्रेनिङ गर्दाखेरि अलिकति मान्छेहरूलाई ह्यान्डल गर्न चाहिँ गाह्रो हुन्छ क्या. बुढीघटा हुन्छ नि, आउने बित्तिकै आई निड दिस, आई निड द्याट भन्छ होइन. त्यो कसरी म्यानेज गर्ने? एउटा पर्सनल ट्रेनर कहिले हेरिरहेको छ भने हाउ विल दे कसरी गर्ने क्या एज अ ट्रेनर? अब पहिला त भन्नु न तपाईँ. यस्तो हो यार, फर्स्ट अफ अल बिफोर स्टार्टिङ एनिथिङ इट्स अ रिलेसनसिप एट द एन्ड अफ द डे होइन. क्लाइन्ट र ट्रेनरको बिचको यु हेभ टु बी भेरी अनेस्ट. एक्सपेक्टेसन्सहरू के छ, उस क्लाइन्टको एक्सपेक्टेसन के छ र ठगिरहेको हुन्छ क्या. कति चलिरहेको हुन्छ मार्केटमा होइन. सप्लिमेन्ट सुरुमै भिडाइदिने यताउति नै हुँदो रहेछ होइन. हाउ डु यु सी द्याट? अब त्यो आफ्नो फिलोसफी हो. मेरो फिलोसफी इज आई डोन्ट वान्ट टु ओभर प्रमिस एन्ड अन्डर डेलिभर. द्याट हेज बिन लाइक मेरो कोर एज अ पर्सन, नट जस्ट बिजनेस होइन. जे कुरामा पनि आई बरु अन्डर प्रमिस अनि ओभर डेलिभर गर्छु होला, तर ओभर प्रमिस गरेर अन्डर डेलिभर गर्दिनँ क्या. अनि त्यसपछि आई जस्ट सेट रियलिस्टिक एक्सपेक्टेसन होइन. अब अहिले पनि आई डु अनलाइन स्टफहरू, कोचिङहरू बाहिरको फ्यु क्लाइन्टहरूलाई. तर वाट आई डु इज लाइक सबैलाई म लिँदिनँ कि, बिकज मसँग पनि टाइम छैन र अरू कुरा चाहिँ मोस्ट पिपललाई चाहिएको पनि छैन कि. त्यो दे जस्ट डोन्ट नो. दे जस्ट थिङ्क लाइक मसँग ट्रेन गऱ्यो भने 3 मन्थ्समा यस्तो हुन्छ. आई टेल देम लिसन, यु वान्ट टु बिल्ड मसल 2 वर्ष आँखा चिम्लेर वर्कआउट गर यार. मसँग वर्कआउट गर नगर, आई क्यान नट मेक इट ह्यापन इन 3 मन्थ्स. त्यो त हुँदैन यार भनेर भन्छु होइन. इफ त्यो सबै बुझिसकेपछि पनि इफ दे वान्ट टु ट्रेन, अनि यु निड टु केटर टु दोज क्लाइन्ट्स इफ यु आर अ ट्रेनर होइन. सो सेटिङ रियलिस्टिक एक्सपेक्टेसन इज इम्पोर्टेन्ट. अनि यो सप्लिमेन्ट्स एन्ड एभ्रिथिङको कुरामा त अब अलवेज बिन स्ट्रेट म्यान. लिसन, यु बिन टु माई जिम, कसैले पनि फोर्स सेल गर्दैन होइन. वी आर लाइक सबभन्दा थोरै सप्लिमेन्ट सेल गर्ने वान अफ द जिम्समै हामी पढ्छौँ कि हाम्रो डेटाहरू हेर्दाखेरि एन्ड एभ्रिथिङ. अनि इट्स बिकज आई टेल पिपल कि लाइक हुन्छ नि, अब म पनि एम्बेसडर हो. सी डाइरेक्ट नेपालको, अनको लागि नेपालको लागि ब्रान्ड एम्बेसडर म हो. And why I work with them is they understand मेरो ethics and morals, whereby I say like I take a few supplements and I tell people why I take those supplements, and I also tell them कि like हुन्छ नि यो नभइकन नहुने चाहिँ होइन है भनेर. So for me मैले भने ethics comes very important to me. अब सबैजनाको डिफ्रेन्ट होला. अनि for selling supplements I mean अब it's all about money at the end of the day. If you need money and if you're selling the stuff to a person who actually needs it, then good for you. Win-win हुनु पर्यो सबैलाई. त्यति हो.
द फिजिक वर्कसप होइन देयर आर भेराइटिज अफ जिम्स एकदमै धेरै सो वाइ टु चुज फिजिक वर्कसप एउटा मोटो के छ वाइ टु चुज यु यार म त्यस्तो आई डोन्ट ह्याभ अ सेल्फ स्क्रिप्ट त्यो कुरामा चाहिँ होइन इफ यु लाइक द भाइब देन कम टु अस त्यति हो यार वाट मेक्स यु डिफरेन्ट भन्ने चाहिँ हुँदैन वाट मेक्स अस डिफरेन्ट भन्दाखेरि पनि वी आर अ गुड जिम वी हेभ गुड पिपल अनि इफ यु क्यान रिलेट टु आवर भाइब देन यु विल इन्जोय इट त्यति हो आई डोन्ट से लाइक वर द बेस्ट अर वी हेभ दिस अर द्याट त्यो चाहिँ म भन्दिनँ कहिले पनि सो तिमीले वर्कआउटहरू गर्न थालेछ कति भयो मैले वर्कआउट गर्न आई वाज लाइक म कति किलो थिएँ म 58 किलो थिएँ होला एन्ड फर्स्टली अर्कै जिम गएँ त्यहाँ गएँ सुरुमा अनि गएँ ट्रेनर त डेन्जर क्या अब त्यो जिमको नाम नलिउँ होइन गर कि गर लगाइदिने यो गर त्यो गर यो गा चना खा अनि अन्डा खा भन्दै सक्यो क्या लाइक गरेँ 1-2 महिना गरेँ एन्ड आई वाज लाइक दिस इज द जिम फर मी जसलाई होइन एन्ड आई स युर भिडियोज अनि तपाईँको सबै कुरा होइन आई युज टु सी होइन पहिलेदेखि हेर्थेँ होइन तर इट वाज अलिक फार फ्रम हस क्या यता नजिकै गएको थिएँ म चाहिँ अनि त्यहाँ गएर सुरुमा सनिस दाइले भेटेँ अनि सनिस दाइले राम्रोसँग सिकाउनु भयो ल यस्तो पो हुनुपर्छ फर्स्ट बिगिनरलाई सिकाउने तरिका नै अर्कै हुँदो रहेछ क्या होइन एभ्री जिम हेज लाइक डिफ्रेन्ट कुरा हुँदो रहेछ अनि त्यहाँ सिकाउनु भयो अनि मैले गरेपछि बिस्तारै डाइट प्लान गरिदिनु भयो एन्ड आई वाज लाइक हुन्छ अनि इट वाज वर्किङ फर मी क्या अब बिगिनरलाई बिस्तारै सुरु गर्दै अब 1 महिनामा यो डाइट गर अब यो वर्कआउट गर 1 महिनापछि म चेन्ज गरिदिन्छु अनि डाइट पनि दिनुभयो डाइट पनि मैले हेरेँ अनि यो डाइट फलो गर भन्नुभयो मैले त्यो डाइट पनि फलो गरेँ एन्ड इट वर्क एकदम राम्रोसँग अनि मलाई आई गेन्ड लाइक गेस गर्नु मैले कति गेन गरेँ होला मैले आई वाज लाइक 58 सुरुमा अब अहिले 3 महिनामा आई गेन 10 kg बट युर स्टिल रिलेटिभली लिन फ्याट गेन फ्याट धेरै भएको छैन लिन गेनै भयो एन्ड त्यहाँ फिजिक वर्कसप चाहिँ एकदम ठिक लागेको थियो मलाई अनि अगेन अलिकति बिजी हुन थालेँ म अनि आई चेन्ज द जिम अनि फेरि आई मिस्ड फिजिक वर्कसप एन्ड अगेन केम होइन अनि दाइसँग कुरा भयो त्यो बेलादेखि नै दाइसँग भेट भयो तपाईँहरूसँग विवेक दाइहरू सबैसँग भेट भएर एन्ड आई त्यहाँ अलिक फ्रेन्डली इन्भाइरोमेन्ट क्या वेन आई गो टु द जिम गएको जस्तो फिल हुँदैन क्या इट्स लाइक मिटिङ विथ फ्रेन्ड्स होइन सबैको त्यो इन्भाइरोमेन्टै डिफ्रेन्ट हुने रहेछ क्या एन्ड एकदम रमाइलो अलिकति अब हुन्छ नि अरू जिममा फिङ्गर प्रिन्ट हाल्नु भन्ने रहेछ क्या टिक्क हालेको अब कहिलेकाहीँ अब पैसा हुँदैन होइन अनि लाइक अब छैन भने पे गरेको छैन भने नि गर्न पायो नि त एउटा फ्रेन्डली इन्भाइरोमेन्ट भइसक्यो पछि गएर तिर्छु भन्नु पायो होइन अब त्यो होला अरू जिममा नि होला तर लाइक अलिकति यहाँ डिफ्रेन्ट भाइब डिफ्रेन्ट भयो या सो अघि भने आज सेम थिङ लाइक यु तिमी भने त फिजिक वर्कसप किन आउने भनेर सबैजनाको रिक्वायरमेन्ट र निड डिफ्रेन्ट हुन्छ कि होइन तिमीले जुन अघि तिम्रो फर्स्ट जिमको कुरा गर्यो नि मेबी त्यसको लागि पनि स्पेस छ कि देयर आर पिपल हु निड द्याट काइन्ड अफ हुन्छ नि फर्स्ट डेदेखि हो सो त्यसैले यो एनी काइन्ड अफ बिजनेस अर एनी काइन्ड अफ कन्टेन्ट अर एनिथिङ त्यो यु क्यान नट ट्राई टु प्लिज एभ्री वान के यु हेभ टु फाइन्ड योर निस एउटा निस मार्केट लिनु पऱ्यो क्या अनि त्यसपछि वाट एभर त्यो फनलबाट अनि जो तिमीसँग भाइब गर्छौ त्यो देल फल इन्टु द्याट प्लेस नि होइन आम प्रिटी स्योर तिम्रो फर्स्ट जिममा पनि मान्छेहरू टन्न छ होला कि किनभने उनीहरूलाई त्यही चाहिएको छ कि त्यही पेलाउने नै ट्रेनर चाहिएको उनीहरूलाई त्यही अन्डा चना नै चाहिएको हो कि होइन अनि यो बेटर अर त्यो बेटर भन्ने कुरै छैन कि इट्स जस्ट लाइक मोस्ट केसेसमा मोस्ट बिजनेसेसमा चाहिँ यु हेभ टु फाइन्ड अ निस अनि त्यसपछि द पिपल हु भाइब विथ यु र सेम थिङ विथ कन्टेन्ट यु क्यान नट ट्राई टु प्लिज एभ्री वान होइन अनि मन परेको मान्छेहरू आउँछ कि एन्ड देल लभ यु इभन इफ इट्स लाइक नट भनौँ न 500जना एट द जिम बट त्यही 100जना भयो भने देल लभ यु एन्ड देल इन्जोय युर सर्भिस अनि त्यसपछि देल टक अबाउट इट एन्ड देल बी एन एडभोकेट अफ द ब्रान्ड सो द्याट्स द्याट एन्ड तिमीसँग चाहिँ त्यो ठ्याक्क भाइब गऱ्यो कि टिप्यो एन्ड द्याट वाज इट अब मार्केटिङै गर्नु पर्दैन क्या त्यस्तो भयो भने एउटाले अर्कोलाई सुनाउँछ एन्ड इट्स अ मोस्ट एफिसियन्ट फर्म अफ मार्केटिङ नै भने चाहिँ हुन्छ नि पर्सन टु पर्सन नै हो एकदमै राम्रो मार्केटिङ भन्ने चाहिँ त्यही हो क्या या सो र यो दिस वाज अ भेरी कन्सियस एफर्ट यो त्यो जुन फ्रेन्डली इन्भाइरोमेन्ट भनेर भन्यो नि
2013देखि मेरो मेन एजेन्डा नै त्यही हो कि बिकज आई हेभ बिन टु एटलिस्ट मोर देन 10 जिम्स होइन मेरो लाइफ टाइममा चाहिँ 2013देखि त टिपिडब्ल्यू नै भयो त्योभन्दा बाहेक अरू कति जिममा गयो अनि त्यसपछि सेम थिङ लाइक त्यो इन्भाइरोमेन्ट चित्त नबुझ्ने हो कि मान्छे चित्त नबुझ्ने के हुन्छ एक्ज्याक्टली अनि I felt like we need to have a place, an environment where people will feel comfortable एउटा होइन अनि सो that has been the main goal. अब अहिले कतिको छ छैन आई डोन्ट नो होइन सकेसम्म गर्न खोजिरहेको छु तर अहिले पनि हायर गर्दाखेरि or whatever it is we try to find people who are friendly. अहिले म डिरेक्टली हायर गर्दिनँ बट आई नो द्याट कुनै भेकेन्सी अनाउन्स गर्दाखेरि एचआरले उनीहरूले इन्टरभ्यू लिन्छ अनि आई ओन्ली आस्क देम वान थिङ के फ्रेन्डली छ कि छैन मान्छे अरू मलाई केही मतलब छैन कि अरू त्यो मान्छेलाई हामी सिकाउँछौँ या उसले सिकेको हुनसक्छ यु क्यान नट टिच एनी वान एउटा पर्सनालिटी या भन्छ त्यो चाहिँ हामीले त्यो सिकाउनु सकिँदैन कि इदर यु हेभ इट अर यु डोन्ट काइन्ड अफ थिङ हो नि त सो मैले खोज्ने त्यति हो कि अरू आई लेट द टिम ह्यान्डल इट अनि ट्रेन गर्नु पऱ्यो भने मैले ट्रेन गर्छु स्किलहरू त्यो सिकिन्छ नि त राइट सो द्याट्स हाउ इट गोज विथ टिपिडब्ल्यूमा हायरिङ एन्ड एभ्रिथिङ बट म सोध्नला हुन्छु होइन म ठ्याक्कै दिमागमा आउँछ अनि म के हुन्छ क्या फेरि म चाहिँ के गर्छु थाहा छ यसलाई अनकट हालिदियो कि बरु के अरे म चाहिँ के गर्छु भनेपछि म पेपर र पेन लिएर राख्छु कि एउटा चाहिँ केही बोलिरहेको छ अनि त्यसपछि मलाई इन्टरप्ट गर्न मन लाग्दैन म ठ्याक्क एउटा पोइन्ट लेखिदिइहाल्छु सो इफ पछि मलाई सोध्नु मलाई पनि म सोध्छु कि म सबै चिज नोट गर्दिनँ आई जस्ट हेभ अ पेन एन्ड पेपर कतिवटा बेलामा अनयुज नै हुन्छ तर इफ आई फिल लाइक ओके दिस माइट बी इन्ट्रेस्टिङ आई जस्ट राइट इट डाउन अब बिचमा इन्टरप्ट गर्न नै मन लाग्दैन अनि त्यो सोचिरहेको हुन्छ त्यो बिर्सेर पनि जान्छ कि फेरि राइट बट खै यार इट्स फ्री फर्म नै ठिक छ नि बिर्सेर गयो पनि गयो वाट एभर कम्स नेक्स्ट त्यसमा गफ हान्दियो कि त्यो मेरो स्टाइल हो अगेन इफ यु लुक एट समन लाइक रणवीर अलाहाबादिया उसको चाहिँ मोर फर्मल अप्रोच छ नि त उसको मोर पोलिस्ड सो छ राइट क्वेसन एन्ड आन्सर काइन्ड अफ छ नि त सो मलाई चाहिँ हावा नै गरेको मनपर्छ कि सो डिप इन्टु द कन्भर्सेसन के एकदम भित्रसम्म सोध्छ कि उसले उसको एकदम टेक्निकल हुन्छ क्या ऊ चाहिँ अलिक प्रि प्लान नै हुन्छ उसको सो द्याट इज अल्सो वे टु डु पडकास्ट बट इफ यु लुक एट जो रोगनहरू उसको जो अर्कै चिल काइन्ड अफ छ इफ यु लुक एट लोगन पलहरू उसको अझ हावामा छ सो डिफ्रेन्ट फर्म्स हुन्छ लाइक डु वाट एभर यु लाइक भन्ने कुरा हो र यो जुन तिमीले फ्लोको कुरा गर्ने आई थिङ्क इट कम्स नेचुरली बिस्तारै बिस्तारै विथ प्र्याक्टिस मलाई अहिलेसम्म पनि आएको चाहिँ छैन आम नट भेरी गुड एट दिस तर चाहिँ बिस्तारै इट्स समथिङ द्याट आम लर्निङ बिस्तारै चाहिँ प्र्याक्टिस चाहिँदो रहेछ है प्र्याक्टिस नै त कन्भर्सेसन इट्स अ स्किल एट द एन्ड अफ द डे स्किल भनेको वाट एभर यु डु ओभर एन्ड ओभर अगेन अनि यु गेट बेटर एट इट वाट आई फिल लाइक एकदम रिसर्च छ भने कि सजिलो हुन्छ कि एकदम कन्भर्सेसनलाई अगाडि बढाइ राख्न सक्छौ भने चाहिँ लाइक सो कन्भर्सेसन भने त पडकास्टले चाहिने भने कन्भर्सेसन स्किल अनि त्यसपछि लाइक फर इक्जाम्पल समन लाइक सञ्जय हि इज नेचुरली बोर्न टु बी अ पडकास्टर if you look at him he is very good at conversation if you meet him the first time within 5 seconds like you'll feel very comfortable okay so he has that skill के र जो उ त बच्चादेखि voice को वर्क गरेर हो नि त PR kind of voice and all that thing so ऊ त्यो एज अ पर्सन नै उसको स्किल डुइङ इट फर लाइक 15-20-30 years 15-20 years 30 years नभनौँ त्यो उसलाई त्यो बिल्ड नै भइसक्यो इन्टु हिम मिडियामा आएको नि धेरै भइसक्यो नि होइन त या तर त्यो भन्दा पनि उसको पर्सनालिटी नै हिज लाइक एकदम बोल्न मजाले सक्ने कि सो उसलाई चाहिँ त्यो कन्भर्सेसन गाह्रै हुँदैन एन्ड फर मी मलाई चाहिँ गाह्रो हुन्छ कि बट फर मी अल्सो मलाई नि गाह्रो या सो द्याट आई थिङ्क इट कम्स विथ प्र्याक्टिस जस्तो लाग्छ कि जति बोल्दै गयो जति कुराहरू गर्दै गयो अनि त्यसपछि इनिसियल डेजमा चाहिँ मैले के सोच्थेँ भनेपछि एउटा नेरेटिभ सोचिरहेको हुन्छ नि त यस्तो लग्छु भनेर या यसो प्लान गर्छु यसो म क्वेसनहरू गर्छु भनेर त्यो लेट गो गरिदिन चाहिँ जरुरी हुँदो रहेछ क्या बिकज इफ युआर स्टक इन लाइक हुन्छ नि यसपछि यो क्वेसन सोध्छु भनेर त्यहाँ 10वटा जेम कन्भर्सेसन छुटिसकेको सक्छ कि तिम्रो होइन मल्टिपल डिरेक्सन्समा जान सक्ने क्वेसनहरू युल बी स्टक इन द्याट क्वेसन अनि त्यसपछि अगाडिको सबै छुट्यो क्या सो म चाहिँ अहिले एकदमै मेरो आज एउटा पडकास्ट रिलिज हुन्छ आई थिङ्क इट्स गोइङ टु बी भेरी कन्ट्रोभर्सियल 4 घन्टाको पडकास्ट छ यस्तो क्रेजी ड्रङ्क टक भएको छ त्यसमा
आई फिन सिङ लाइक विस्की खाएर कुरा गरेर भन्छ म त लाइक म त इफ द गेस्ट ड्रिङ्क्स आई मिन आज नि ल्याउनु पर्ने दिउँसो त यसो गर्नु नहोला कि तर या whatever works if people enjoy it then that's fine. द्याट्स अ नाइस वे जस्तो लाग्यो मलाई पनि तर मान्छेमा भर पर्छ मान्छेमा भर पर्छ विस्कीले नै गरेर खतरा कन्भर्सेसन त्यो इन्टेन्सनले चाहिँ मैले सुरु गरेँ होइन इट्स जस्ट लाइक कफी खान्छ भने चाहिँ वाइ नट सेयर विस्की इफ द अदर पर्सन ड्रिङ्क्स भने त्यति मात्र हो अनि आई लभ विस्की सो आई गट समवन टु ड्रिङ्क विथ गेस्टलाई खुवाएर अनि घर कसरी पठाउनुहुन्छ तपाईँ अनि कसरी पठाएको छु यार मैले खै आफै जान्छ यार आफै जान्छ ड्रिङ्क गरेर गएकोहरू त मैले पुर्याउनु नै पर्ने त भएको छैन आफै जान्छ क्याब लिएर जान्छ या आफै ड्राइभ गरेर गइन्छ दिउँसो इफ धेरै ड्रङ्क छैन भने अनि मलाई चाहिँ छोडिदिन्छ म त आउँदा प्रिटी लेट हुन्छ सो वान अफ द टिम मेम्बर्सले मलाई ड्रप गरिदिन्छ मैले देखेँ तपाईँ सुरु गर्नुभयो सेटअपै चेन्ज भएको थियो एक्कासी के भएको थियो सो सुरुमा मैले गर्दाखेरि चाहिँ सो फर्गेट अबाउट द जिम वान राइट जिम वान त्यो भइ नै हाल्यो अनि मैले आफ्नो अफिसमा स्टुडियोमा मैले गर्न खोजेँ अनि जिममा गेट फिटवाला होइन गेट फिटवाला पछि त मैले अफिसमा गर्न थालेँ है राइट अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ 2-3वटा कुराहरू थियो फर इक्जाम्पल फर्स्ट थिङहरू भनेको चाहिँ लाइक लाइटहरू मेरो एकदमै हेभी थियो कि बिग स्टुडियो लाइट्स 2टा अनि फर समवन कोही चाहिँ गेस्ट अब आम युज टु द क्यामराज एन्ड लाइट्स तर इफ समबडी इज नट युज टु इट दे गेट इन्टिमिडिएटेड राइट क्यामरा नै अब पहिला सुरु डराउँछ मान्छे लाइट दिएपछि कहाँ अनि त्यो भयो अनि त्यसपछि आई डिड अ पडकास्ट विथ सिसन पनि सिसन र म वर भेरी गुड फ्रेन्ड्स पहिलादेखि नै अनि त्यसपछि हि नोज मी आई नो हिम हि नोज मी अनि हि वाज लाइक ब्रो यो तिम्रो भाइब नै होइन दिस कलरफुल दिस इज नट युर थिङ होइन यो तिम्रो पर्सनालिटी यु आर लाइक हुन्छ नि द्याट रगेड द्याट डार्क काइन्ड अफ पर्सन अनि त्यसपछि स्टुडियो आउँदाखेरि पनि सुशान्त प्रधान जस्तो फिल होस् न भनेको नि भयो मलाई अनि त्यसपछि ओके भन्नुभयो अनि त्यसपछि वेन्ट विथ द डार्क थिम अनि त्यसपछि बार अनि त्यसपछि एभ्रिथिङ इज रगेड एन्ड अल द्याट थिङ लाइक ओके नाउ इट फिल्स गुड अनि त्यसपछि लाइट पनि हटाइदिएँ मैले आम जस्ट युजिङ अ सिलिङ लाइट एन्ड आई थिङ्क त्यो यो अहिलेको सेटअपमा चाहिँ मोस्ट पिपल फाइन्ड इट लेस इन्टिमिडिएटिङ बिकज लाइट्स एन्ड एभ्रिथिङ छैन रुम पनि त्यो अनुसारले नै छ म्याटर गर्दो रहेछ नि एम्बियन्स बारमा बसेर गफ हाने जस्तो हुन्छ कि त्यो इफ यु एभर वान्ट टु भिजिट द स्टुडियो त्यो स्टुडियो जस्तो फिल हुँदैन आफ्टर वाइल यु जस्ट फर्गेट लाइक देयर आर अदर पिपल देयर अर क्यामरा छ भनेर चाहिँ सो या द्याट्स द्याट तर फर्स्ट पोडकास्ट सेकेन्ड पोडकास्ट थर्ड पोडकास्ट गर्दा गर्दा तर यो लाइक मैले सुरुमा हेर्दाखेरि चाहिँ अलिक ढिलो आइरहेको थियो अलिक छिटो आइरहेको छ है फ्लो चाहिँ खतरै आइरहेको छ तपाईँको या सो भने नि म मुडी मान्छे हो यार आई निड टु इन्जोय डुइङ एनिथिङ अनि त्यसपछि द सेम थिङ विथ पडकास्ट लाइक मैले चाहिँ अलिक धेरै पडकास्ट गरेपछि मलाई ग्याप चाहिन्छ कि अगेन आई फिल दिस इज स्किल हो कि यो इफ आई किप अन डुइङ इट ब्याक टु ब्याक मलाई चाहिँ लाइक आई गो विथ द फ्लो मोमेन्टमले क्यारी गर्छ तर इफ अलिक ब्रेक लियो भने त्यसपछि त्यो मोमेन्टमले मलाई क्यारी गर्छ कि 1-2 हप्ता गरिदिनै मन लाग्दैन कि सो इनिसियली विकको वान्स अर सो गरेर आएको थिएन आई फेल्ट लाइक वान्स अ विक गर्दा मलाई एनफ प्र्याक्टिस नै पुगिरहेको छैन कि किनभने गर्ने मोमेन्टम पडकास्ट गर्ने मोमेन्टम भन्दा पनि ब्रेक लिने मोमेन्टमले मलाई ओभर स्याडो गरेर आएको थियो राइट सो अनि त्यसपछि यसरी 2टा गर्छु अनि त्यसपछि 3टा गर्न थालेँ सो अहिले बिट्विन 2 or 3 गरेर हुन्छ कि अनि लास्ट विक मैले भने नि त आई टुक अ ब्रेक पडकास्टबाट 1 week and now I'm on the roll where I want to do like I want to talk to a different person every single day टाइपको सुकेमा अलिकति गेस्टलाई बोलाएपछि टाइम नि झ्याउने के कस्तो भन्नाले उनीहरूको टाइममा चल्नुपर्ने टाइप आफ्नो टाइम दिनु मन लाग्दैन होइन लाइक उनीहरूको टाइममा लाइक आउनु पऱ्यो नि त आफू रेडी भएर बस्नु पऱ्यो या डिपेन्ड्स कसरी गर्ने म चाहिँ युजली आई डु इट अराउन्ड इदर 2-3 तिर दिउँसो किनभने त्यतिखेर मोस्ट पिपलहरूलाई पनि कन्भिनियन्ट हुन्छ इफ कसैको वर्क एन्ड एभ्रिथिङ छ भने चाहिँ मैले पछाडि एक्सटेन्ड गरिदिन्छु तर स्ट्यान्डर्ड टाइमिङ भनेको चाहिँ 2-3 तिर चाहिँ गर्ने गर्छु क्या सो अब वान एभर द गेस्ट इज रेडी काइन्ड अफ थिङ हो अलिक अगाडिदेखि नै इन्फर्म गऱ्यो अनि त्यसपछि इफ दे आर रेडी टु टक अनि आई हेभ देम वाट पोडकास्टले चाहिँ तपाईँको लाइफमा के चेन्ज ल्याएछ लाइक एज एन इन्डिभिजुअल यो पडकास्ट होइन लाइक जेनरली पडकास्टिङ गरिरहनु भएको छ नि मैले गरेको एज एन इन्डिभिजुअल के भइरहेछ चेन्जेस आइरहेछ
Same thing, like having conversation, I think this is very important. We have forgotten the art of talking to another individual, undistracted for hours. Eventually after a certain time matra रिसिभ गर्दा नि हुन्छ हो रिसिभ गरौँ एकछिन गयो ल त्यही हो we have talking to another person in real life र undistracted for hours is a lost skill हो एउटा किनभने कुनै पनि कन्भर्सेसन लाइक तिमी र म बसेर पनि अब अहिले अलिकता we have loosened up. First 15-20 minutes मा त it becomes to set गर्न टाइम लाग्छ नि त अनि म उठाइहाल्छु है त skills it's very important and that अलि longer conversation you get to know the other person, their ideas and everything हैन अनि जुन हिसाबले अहिले we are all social media and everything अनि क्या डिस्कनेक्ट फिल हुन्छ कि मलाई यो लाइक अहिले त सर्ट कन्टेन्ट नि धेरै चल्छ नि त कन्टेन्ट मात्र हैन कन्भर्सेसन नै हामीले सोशल मिडियामा कसरी कुरा गर्छौँ लाइक मोस्ट पिपलसँग त कमेन्ट्सहरू हो नि त च्याट हो या अझ कमेन्ट्सहरू हो अनि त्यसपछि you can see that disconnect in the comments. People are so rude, people are so nasty on the comments. These are not bad people, okay? It's just they are not in touch with reality. And त्यही मान्छे तिमीलाई भोलि भेट्यो भने they'll be nice अनि जुन civil हुन्छ नि त the way to conversate त्यो हुन्छ. It's just that social media मा त्यो relatable नै हुँदैन के conversation different world भएर जान्छ अनि majority of world त्यही नै भइसक्यो के हैन हामीले कुरा गर्दा पनि साथीहरुसँग त्यही नै भइसक्यो डिपर कन्भर्सेसन नै छैन के अनि आई फिल लाइक द्याट इज भेरी इम्पोर्टेन्ट. सो फर मी त्यो स्किल मैले डेभलप गरेर आज बिस्तारै आई फिल लाइक आई क्यान मेक पिपल कम्फर्टेबल आफ्टर सर्टन डेज. मेरो पडकास्ट गो वेल ओभर 2-3 आवर्स किनभने आई फिल लाइक 30-45 मिनट्स इट्स अ वार्म अप थिङ के जुन पनि मेरो पडकास्टमा इफ यु वाच इफ यु क्यान गो पास द्याट 45 मिनट्स अर 30 मिनट्सको मार्क त्यसपछि इट स्टार्ट्स गेटिङ कम्फर्टेबल एन्ड इन्ट्रेस्टिङ कुराहरू आउँछ क्या. सो मैले पनि पडकास्ट गर्दै लाइक जुन तिमीलाई हुन्छ नि लाइक कति टाइम भयो लाइक कन्भर्सेसन सकेला कि जस्तो मेरोमा टाइमर हुन्छ है म हेर्छु अनि इफ आई फिल लाइक 20 मिनट 30 मिनट मार्क क्रस भयो भने आई नो द्याट आई क्यान टेक दिस कन्भर्सेसन टु हाउ एभर लङ आई वान्ट. इफ आई वान्ट 5 घन्टा बोल्ने त्यो मान्छेसँग म बोलिदिन्छु कि त्यसपछि होइन. इफ आई वान्ट 1.5 आवर्समा सकाउने म त्यहाँ सकाइदिन्छु कि. तर त्यहाँ 30 मिनट्स मार्क फर मी म आई अल्सो रिमेम्बर मलाई याद छ कन्सियसली म टाइम हेर्छु कि अनि त्यसपछि म कहिले पनि टाइमै हेर्दिनँ क्या राइट. सो मलाई पनि त्यो एउटा प्रेसर चाहिँ हुन्छ कि मेरो कन्टेन्ट सकिरहेको छ कन्भर्सेसन सकिरहेको छ ला स्टल हुन्छ कि जस्तो कि बट इट्स अ स्किल मैले भने नि कन्भर्सेसन एज अ पर्सन आई हेभ इभल्भ इन द सेन्स द्याट त्यो कन्भर्सेसन त भइ नै हाल्यो बट देन द काइन्ड अफ पिपल मलाई इन्ट्रेस्ट भएको सब्जेक्टको मान्छेहरूलाई बोलाउन पाइरहेको छु नि त मैले अनि आई गेट टु अन्डरस्ट्यान्ड सो मेनी थिङ्स फ्रम डिफ्रेन्ट पिपल. र एउटा कुरा चाहिँ एज अ पर्सन एज अ होल एभ्रिथिङ भन्छ भनेपछि आई हेभ बिकम मोर न्युट्रल र मोर एक्सेप्टिङ अफ बोथ साइड्स. जे पनि कुरामा हाम्रो एभ्रिथिङ कन्भर्सेसन वी हेभ द्याट्स एन ओपिनियन एट द एन्ड अफ द डे होइन. सो जब मैले अघि पडकास्टकै कुरा गरेँ द वे आई डु इट अहिले आई ट्राई टु एक्सप्लेन कि दिस इज नट द राइट माइट नट बी द राइट वे टु डु इट द दिस इज माई वे टु डु इट एन्ड द्याट्स हाउ आई सी एभ्री कन्भर्सेसन के लाइक निजगढ एयरपोर्ट मेरो पडकास्टमा जहिले कुरा आउनु निजगढ एयरपोर्ट होइन होइन. अनि त्यसपछि निजगढ एयरपोर्टको पनि कुरा कस्तो भइसक्यो भनेपछि बनाउनु पनि ठिक हो नबनाउनु पनि ठिक हो कि. आई हर्ड बोथ साइडको आर्ग्युमेन्ट अनि बोथ साइडमा यसमा पनि प्रोज र कन्स छ यसमा पनि प्रोज एन्ड कन्स छ कि राइट. सो मोस्ट थिङ्स इन लाइफ त्यस्तै हुने रहेछ कि कोही पनि केही कुराको चाहिँ राइट अर रङ भने नै हुँदैन एक्सपर्ट नै भए पनि इट्स जस्ट देयर ओपिनियन देयर बिलिभ्स एन्ड देयर थट्स. तर इफ यु सर्च डिप इनफ यु विल फाइन्ड समन एट द अदर एन्ड अफ द वर्ल्ड वेयर दे विल कन्ट्राडिक्ट विथ दिस थिङ अनि दे क्यान इक्वली कन्भिन्स यु के. सो यु विल बी कन्फ्युज एट द एन्ड अफ द डे. सो म त एकदम मोर ओपन हुन थालेको छु मोस्ट थिङ्सहरूमा. लाइक यु सेड नि अब यो सोसल मिडियाले गर्दा अब इन्टरेक्सन ह्युमन इन्टरेक्सनै कम भएको जस्तो फिल हुन्छ मलाई पनि. एकदमै हो नि है हो नि क्वालिटी अफ ह्युमन इन्टरेक्सन ह्युमन इन्टरेक्सन बढाएको छ झन् किन यु क्यान रिच आउट टु एभ्री वान एन्ड एनी वान तर क्वालिटी छैन क्या त्यो कन्भर्सेसनमा होइन. इभन इफ इट्स युर बेस्ट फ्रेन्ड द काइन्ड अफ कन्भर्सेसन यु हेभ इफ सोसियल मिडियामा मात्र कुरा गर्छ च्याटमा मात्र कुरा गर्छ भनेपछि स्न्याप मात्र पठाउँछ भनेर यु डोन्ट नो द्याट पर्सन एट द एन्ड अफ द डे के त्यही त
राइट सो यु कमेन्ट यु भेट्यो भने फोटो खिच्यो स्न्याप खिच्यो राइट लाइक हाम्रो जेनेरेसनको कुरा गर्नु पऱ्यो भने एभ्री वान इज लाइक डेड क्या अब सबै स्न्याप फोटो खिच्यो अब इन्टरेक्सनै छैन कि एउटा कनेक्ट हुन नै गाह्रो हुने क्या आफ्नै साथीसँग नि कनेक्ट हुन गाह्रो हुने रहेछ क्या आजकल यो सोसियल मिडियाले चाहिँ अलिकति मलाई पनि या तर आउट अफ द रियालिटी के हो क्या है अब मलाई चाहिँ के लाग्छ भनेपछि नि वी हेभ टु एक्सेप्ट द्याट दिस इज हाउ इट्स गोइङ टु गो द वर्ल्ड मुभिङ फरवर्ड यही नै सोसियल इन्ट्रेक्सन हुनेवाला छ तर द क्वालिटी इम्प्रुभ हुन्छ होला किनभने सोसियल मिडियामा कुरा गर्नु त इट्स रिलेटिभली न्यू फेनोमिनन नि त कति 8 वर्ष 10 वर्ष भयो होला कि बट वी एज ह्युमन्स हेभ बिन इन्टरेक्टिङ फर सेन्चुरिज नि फेस टु फेस त होइन सो त्यहाँ त एक्सपर्टिज एउटा बिल्ड भइसक्यो र त्यहाँ एउटा मोड मिडियम अफ कन्भर्सेसन र स्टाइल अफ कन्भर्सेसन बिल्ड भइसक्यो फर अस टु बी टकिङ अन सोसियल मिडिया इट्स रिलेटिभली न्यू अझ इमेजिन लाइक जुन बेला चाहिँ यो किप्याडवाला फोन हुन्थेन क्या टिक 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 सी थिच्नलाई 3 चोटि थिच्नु पर्थ्यो यो 1 2 3 नम्बर मात्र भएको होला फोनहरू कि टेक्स्ट गर्ने बेलामा त्योभन्दा बेटर भएको छ नि त इट्स गोइङ टु इम्प्रुभ बिस्तारै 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 तर त्यही हो हामीहरू अहिले वर डुइङ समथिङ न्यू अनि त्यहाँ चाहिँ वी डोन्ट फिल द्याट कनेक्सन तर इभेन्चुली इभल्भ हुन्छ होला वाट आई फिल डार्क साइड अफ द सोसियल मिडिया चाहिँ मलाई के लाग्छ भने होइन यु आर कुनै यु वेन्ट फर ट्राभल होइन कतै ट्राभल गर्नु गयो अरे यु गो फर द कन्टेन्ट क्या त्यो नहोस् जस्तो लाग्छ मलाई चाहिँ यु डोन्ट गो फर कन्टेन्ट यु गो चिल गर्नु भन्दा पनि मान्छेलाई फोटो खिच्न हतार भएर आउँछ कि त्यहाँ अगेन मोस्ट थिङ्समा चाहिँ आई डोन्ट लाइक टु किप एन ओपिनियन अन दिस थिङ्स म पनि आई अन्डरस्ट्यान्ड वाट युर सेइङ आई रिलेट टु द्याट अनि त्यसपछि आई फल इन टु द्याट क्याटेगोरी एज वेल वेयर बाई त्यति सोसियल मिडियामा एभ्रिथिङ पोस्ट गर्नु चाहिँ मलाई मन लाग्दैन इफ आम डुइङ समथिङ होइन अनदर रिजन जुन मैले भ्लग गर्न छोडेको वाज बिकज अफ द्याट एज वेल किनभने चाहिँ त्यो इन्जोय नै गर्न पाउँथेन क्या लाइक अनि यु कुड सी अन माई भ्लग्स एज वेल लाइक म चाहिँ एभ्रिथिङ खिचेर राख्नु सक्दिनँ थिएँ कि लाइक इफ आई डोन्ट फिल लाइक इट म त क्यामेरा ननिकाल्दिनँ कि मुडी अनि सो भ्लग वाज माई थिङ अनि द्याट्स हाउ मोस्ट पिपल आर होइन दे वान्ट टु सेयर थिङ्स नाउ डेज बट त्यही नै रियालिटी भएपछि अफकोर्स आई थिङ्क इभेन्चुली आई डोन्ट फिल लाइक द्याट इज द रियालिटी जस्तो लाग्छ मलाई तर हुनसक्छ the way everything is going digital 20 years from now I wouldn't be surprised 10 years from now I wouldn't be surprised like everything is VR and all that thing metaverse of course there are bigger things happening there so this is something new that we're doing with the digital age do you like to travel गर्नु मन लाग्छ not a huge fan I prefer like doing my regular things travel गर्न मनै नलाग्ने चाहिँ होइन तर most people just I don't get so excited about traveling all the time same thing with me एकदम ट्राभल गर्नु ल रमाइलो त हुन्छ होइन आई डोन्ट फिल मेरो कम्फर्ट जोनबाट कम्फर्ट घरबाट मलाई त्यहाँ गएर होइन त्यो रुममा नै छिरेर मोबाइल चार्ज गर्न पनि झ्याउ लाग्छ क्या आई अन्डरस्ट्यान्ड आई कम्प्लिटली रिलेट टु द्याट म पनि त्यस्तै नै हो हुन चाहिँ तर त्यही हो लाइक ट्राभलिङ त चाहिन्छ ट्राभलिङ चाहिन्छ होला या डेफिनेटली नै जस्तो लाग्छ है यार मलाई चाहिँ चाहिन्छ जस्तो लाग्छ चाहिन्छ होला अफकोर्स नि यु गेट टु लर्न सो मेनी थिङ्स नयाँ कुरा देख्न पाउँछ या तर एउटा आफूलाई मुड भयो बेला चाहिँ जान्छ म चाहिँ मुड भयो बेला जान्छु त्यही नै हो म पनि त्यस्तै नै हो विकेन्डहरूमा तपाईँ जानु न बाहिरतिर नट मच विकेन्डहरूमा चाहिँ आई लाइक टु स्टे इन जस्तै आज मेरो अफ डे हो आई डोन्ट गो टु वर्कआउटहरू कतै पनि आई जस्ट स्टे एट होम त होल यहाँ नआउनु पऱ्यो म घरमै मात्रै बसिरहेको थिएँ सो जुन बेला आई हेभ नथिङ टु डु लाइक आई लभ बिङ एट माई होम एन्ड डुइङ माई ओन थिङ क्या द्याट इज माई रिल्याक्सेसन त्यो फिलिङ अर्कै हुन्छ नि वेन यु आर लाइक ट्राभल गरेर आयो रमाइलो भयो जुन रिल्याक्सेसन त्यो घरको आएर त्यो बेडमा बसेर जुन एकछिन मोबाइल चलाइन्छ नि हो द्याट फिलिङ इज डिफरेन्ट क्या या अगेन डिपेन्ड्स अपन पर्सन देयर आर पिपल हु गेट सो एक्साइटेड अबाउट ट्राभलिङ एन्ड म चाहिँ रिलेट गर्न सक्दिनँ त्यस्तो मन सक्दैन बट अफकोर्स आई थिङ्क मेजोरिटी अफ पिपल चाहिँ दे इन्जोय ट्राभलिङ अनि त्यसपछि ट्राभल गर्न पायो भने चाहिँ इट्स लाइक द ड्रिम जब आई डोन्ट रियली इन्जोय ट्राभलिङ तर नयाँ डेस्टिनेसन हेर्न जसलाई मन लागिहाल्छ तर त्यो प्रोसेस चाहिँ मन पर्दैन क्या ट्राभलको उडाएर कसैले लग्दैन नि हुन्थ्यो जस्तो लाग्ने क्या आउने जाने प्रोसेस त्यहाँ बस्ने प्रोसेस मन पर्दैन सिङ अब त्यो ठाउँ गएर ठाउँलाई एक्सप्लोर गर्नु इज रियली गुड थिङ या सेम थिङ या बट मोस्ट पिपल चाहिँ दे इन्जोय द होल थिङ ट्राभल भन्दा पनि गेटिङ टु अ न्यू प्लेस फर मोस्ट पिपल इट्स फन
मलाई चाहिँ आई इन्जोय द्याट टु सम डिग्री एज वेल बट देन द्याट्स रेयर एक्सट्रिम पारा द्याट्स रेयर 12 महिनामा मेबी Once a while. या एकदमै रेयरली वान्स अ वाइल होला मोस्ट अफ द टाइम्स लाइक आई इन्जोय डुइङ वाट आई डु नै क्या माई रेगुलर रुटिन भनौँ न अब म एकदमै रुटिन काइन्ड अफ पर्सन छु म चाहिँ अनि ह्याबिट्स एन्ड रुटिन्सले चाहिँ मेरो लाइफलाई रुल गर्छ कि सो मोस्ट अफ द टाइम्स आई स्टे इन द्याट आई इन्जोय आई द्याट स यो भिडियो चाइना गएको होइन हाउ वाज द एक्सपिरियन्स चाइनामा के कस्तो एक्सपिरियन्स कुन ठाउँमा जानुभएको गुवाङजो नै गएको हो गुवाङजो। होइन मोस्ट पिपल जस्तै इट वाज के भने इट वाज न्यू एक्सपिरियन्स फर मी न्यू ल्याङ्ग्वेज ह्युज ल्याङ्ग्वेज barrier बेरियर छ त्यहाँ। ह्युज ल्याङ्ग्वेज बेरियर फुड वाज डिफ्रेन्ट आई लभ चाइनिज फुड होइन मेरो फेभरेट काइन्ड अफ फुड भने चाइनिज फुड हो बट देन चाइनाको चाइनिज फुड डिफ्रेन्ट हुने रहेछ क्या एटलिस्ट गुवाङजोको त्यहाँ टेस्ट प्यालेटहरू नमिलेको कि कतिखेर त्यो गाईको मासु पनि पाउँछ त्यो यु नेभर नो क्या त्यहाँ जे नि हातमा पर्न सक्छ क्या त्यो भन्दा पनि लाइक यहीँ खाइरहेको फुडहरू पनि इट्स डिफ्रेन्ट यहाँ हाम्रो टेस्ट प्यालेटको लागि भनेर बनाएको हुन्छ एड्याप्ट गरे हुन्छ नि यहाँ त त उतातिर अलिकति डिफ्रेन्ट रहेछ अनि त्यसपछि मेकडोनल्ड्स खाएर बिताएँ यार मैले मोस्ट अफ माई डेज त्यो क्यान्टन टावर जानुभयो माथि त्यस्तो धेरै ट्राभल गरेँ नि यार म त्यति धेरै ट्राभल गर्ने इट वाज वर्क रिलेटेड सो मोस्टली वर्क बिजनेस यताउतिमै म बिजी नै थिएँ त्यसैमा ओके चाइनिज भाषा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई त्यहाँ गएपछि मोस्ट अफ मलाई पनि लाग्छ यार चाइनिज भाषा चाइनिज ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्छ भनेर दि अदर डे आई मेट अ चाइनिज टिचर नै एट अ पार्टी अनि या आई फिल लाइक चाइनिज त पर्छ किनकि आई फिल अब एसियामा मोस्ट अफ द कन्ट्रीमा चाइनिज धेरै चल्दैछ चाइनिज हिन्दी अनि इङ्ग्लिस चाहिने रहेछ क्या धेरै जस्तो कन्ट्रीमा एन्ड आई फिल लाइक मैले चाइनिज पनि पढेँ क्या अनि त्यही भएर अस्ति चाइनिज त कम्प्लिकेटेड छ कतिको सिक्यौ तिमीले कम्प्लिकेटेड मैले लेभल 2 हाम्रो कलेजमै सिकाउँछ क्या ए द्याट्स नाइस कलेजमा सिकायो होइन एन्ड कलेजमा त अब त्यस्तै हल्ला गऱ्यो यताउति होइन सिकेन त्यहाँ एन्ड आई वाज सो क्युरियस अबाउट कसरी पढ्ने कस्तो रमाइलो लाग्यो त्यहाँ कलेजमा पढ्दा एन्ड आई टुक पर्सनल ट्रेनिङ लिएँ मैले पर्सनल ट्रेनिङ पनि पर्सनल क्लासेस लिएँ होइन अनि पढेँ सेकेन्ड च्याप्टरसम्म पढेको थिएँ सेकेन्ड लेभल हुन्छ कि फेरि एचएसके 1 एचएसके 2 3 4 5 5सम्म चाहिँ युलको एक्सट्रिम लेख्न नै आउँछ भन्ने सुने हो होइन तर फर्स्टमा चाहिँ त्यही हो कम्युनिकेसन सक्छौ अलिअलि चाइनामा गएर छोड्यो भने तिमी बाँच्छौ बाँचिन्छ होला लाइक अब गुगलले हानेर नि बोल्न सकिन्छ क्या त्यो टोन हुँदो रहेछ क्या चाइनिजमा अब हरेक शब्दमा टोन हुने क्या अब ई भन्यो भने ई हुने होइन माथि तल त्यो टोन बुझ्न सक्यो भने यु क्यान स्पिक त्यो हेरेर पनि क्या लाइक अब चाइना गएको छ गएर अब चाइनिज सर्च गऱ्यो भने त्यहाँ लेख्या अर्कै हुन्छ तर बोल्दा अर्कै निस्किन्छ क्या युनिट टोन रहेछ क्या त्यो टोनिङ बुझ्नुभयो भने यु क्यान अल्सो स्पिक त्यो पढेर चाहिँ यु क्यान स्पिक क्या नभए त पढेर नि के भने या सो मेजर प्रब्लम चाहिँ चाइना जाँदाखेरि मेरो के भयो भनेपछि इन्टरनेट नचल्ने त मोस्ट सोसियल मिडिया नचल्ने लाइक गुगल ट्रान्सलेट नै नचल्दिने त्यहाँ गएर भिपिएनै किन्नुपर्ने रहेछ छुट्टै राइट मैले यहाँ भिपिएन लिएर गएन कि होइन अनि त्यहाँ भिपिएन राख्नको लागि पनि मेरो इन्टरनेट एक्सेस नै के भएन कि लाइक देयर आर कपाल अफ इस्युजहरू पछि गएर कति दिनपछि चाहिँ ट्रान्सलेट चाहिँ चल्यो भिपिएन हालेर यताउतिबाट बट आई थिङ्क नेक्स्ट टाइम गयो भने चाहिँ आल बेटर प्रिपेयर्ड के गर्ने के नगर्ने भने त फर्स्ट टाइम वाज अ डिजास्टर यस्तो हुँदैछ त्यहाँ गएर सिम किन्ने ठाउँमा नै दे आर सेलिङ भिपिएन क्या बिजनेसै भइसकेको छ त्यहाँ भिपिएनको आई ह्याड नो आइडिया त्यो सिम किने जस्तै यु क्यान बाई भिपिएन क्या अनि त्यो गरेर आई वाज यति सजिलो भयो त्यो गऱ्यो भने चाहिँ अलिकति एक्स्ट्रा पे गर्नुपर्ने नत्र त ल्याङ्ग्वेज त्यहाँ त लस्ट नै हुन्छ लाइक बेसिकली मोस्ट पिपल वोन्ट अन्डरस्ट्यान्ड केही बुझ्दैन इङ्ग्लिस अनि त्यसपछि अब चाइनिज आफूलाई बोल्न आउँदैन त्यो लाइक वान्स आई फिगर्ड आउट द भिपिएन थिङ त्यसपछि आई थिङ्क 5-6 दिन कतिपछि आई फिगर्ड आउट द भिपिएन थिङ अनि त्यसपछि चाहिँ आई युज गुगल ट्रान्सलेट फर मोस्ट अफ द कन्भर्सेसन तर त्यही द्याट इज ट्रेन्स के है चाइनाले गुगल चलाउनु नदिने है खै बट इट्स वर्किङ फर देम अब के भन्ने रेस्ट अफ द वर्ल्डबाट हटाएर तर इट्स वर्किङ फर देम दे आर द नेक्स्ट इमर्जिङ सुपर पावर नेक्स्ट 5-10 इयर्समा आई थिङ्क देल बी बिगर देन युएस बिगर इकोनोमी तर त्यही त नि अगेन इट कम्स डाउन टु सेम थिङ देयर इज नो राइट अर रङ वे टु डु इट के कति कुराले चाहिँ अब उनीहरूलाई फाइदा भइरहेछ राइट करेन्सीको त्यो करेन्सीको प्राइस पनि धेरै माथि तल जाँदैन रहेछ क्या चाइनाको स्टेबल छ स्टेबल थियो
आई हेभ नो आइडिया त्यसको बारेमा त्यो चाहिँ। स्टेबल हुनु पनि एउटा रिजन छ भन्ने सुन्यो, आई डोन्ट नो होइन, अब त्यो थाहा नभएको कुरा चाहिँ के बोल्नु। गोल्ड रिजर्भहरू डज इट हेभ टु डु विथ गोल्ड रिजर्भ अर समथिङ, किनभने फ्रम वाट आइभ हर्ड लाइक चाइना हेज द बिगेस्ट गोल्ड रिजर्भ इन द वर्ल्ड भनेर भन्छ, बिगेस्ट माइन्स अफ गोल्ड, अनि त्यसपछि बिगेस्ट गोल्ड रिजर्भ पनि उनीहरूसँगै छ भन्छ ग्लोबली हेर्ने भने। सो माइट बी द रिजन होला। सो थ्याङ्क यू सुशान्त दाई, थ्याङ्क यू फर कमिङ टु द सो है, एकदमै खुसी लाग्यो। आई डिन्ट एक्सपेक्ट कि तपाईँ आउनुहुन्छ भनेर क्या। थ्याङ्क यू सो मच मलाई इन्भाइट गरेकोमा। मैले अलिकति अगाडि टाइम दिन सकेन, बट देन आम फाइनली हियर। थ्याङ्क यू सो मच दाई। ल ब्रो।